गीत सुन्ने कि प्रपोज सुन्ने कि म त प्रपोज सुन भन्छु त्यही अनुसारको गीत गाउनु पर्यो नि त रिप्लाई दिए अनुसार आउँछ तोडेंगे दम मगर तेरा साथ ना छोडेंगे हामी छौ म जे बोल्छु सत्य बोल्छु सत्य बोल्दा झुट बोल्दैन सलिनाको कसम भन्नु त म जे बोल्छु साँचो बोल्छु आर्यन आफ्नो कसम अरे झुटो बोल्दिन सलिनाको कसम ल दाइ यो त अनफेयर भयो मन मिल्न पर्यो नि त डेट गर्नको लागि मान्छे चिन्न बुझ्न खोजेको चाहिँ अब भइरा हुन्छ हैन कति पुग्यो होला लगभग अराउन्ड 50 क्या 50-60 हुन्छ डबल डी छ छैन त्यसले मलाई मार्यो दाइ मान्छेलाई धेरै चिनेपछि विश्वास गर्न गाह्रो हुँदो रहेछ क्या उसले उसले भनेको झुट पनि सुनिरहेको थियो मेरो कसम चाहिँ नदिनु है उसलाई प्लिज ए मर्छु म एक्ज्याक्टली तपाईँहरूसँग दुई छाकको खाना शरीरमा नारा र शिरमाथि छाना छ भने युआर टोटली ब्लेस्ड तपाईँको सुन्दर मुहारको सुरक्षा कवच N+ प्रोफेसनल Your beautiful hair with Yechu Hair Oil. अब जामलाई यो हाँसोसँगै सुरुवात गरेँ ल मैले पोडकास्ट चाहिँ ओके सो म कहाँदेखि जाउँ कहाँदेखि सुरु गरौँ म अस्ट्रेलियादेखि नेपालको यात्रा सुरु गरौँ कि नेपालदेखि अस्ट्रेलियाको यात्रा सुरु गरौँ जे मन लाग्छ त्यो सुरु गर्नु ओके अस्ट्रेलियादेखि नेपालको यात्रा सुरु गरौँ है त दुईजनाको भेटदेखि नै जाउँ हुन त धेरै ठाउँमा भनिसक्नु भएको छ होइन त्यही पनि म भेटदेखि नै गएँ ल सुरुमा हस् कसरी भेट भयोदेखि जाउँ न त कहाँदेखि कसले सुरु गर्नु सलिनाले भन्छ कसरी भेट भएको त कसरी भेट भयो भन्दाखेरि चाहिँ टिकटक लाइभबाट सुरु भयो सुरुमा चाहिँ मैले उसको टिकटक त अलिअलि देखेको हुन्थेँ बट मलाई ऊ कहाँबाट केबाट नाम पनि राम्ररी थाहा थिएन बट टिकटक देखिरहन्थेँ अनि म लाइभमा थिएँ अनि लाइभमा रिक्वेस्ट आयो एक्सेप्ट गरेँ द्याट वाज माई फर्स्ट लाइभ एभर के त्योभन्दा अगाडि म लाइभ बसेको थिइनँ फर्स्ट टाइम लाइभ बसेको यसमा रिक्वेस्ट गरेँ उसले अनि मैले एक्सेप्ट गरेँ अनि त्यहाँबाट वी ह्याड अ कन्भर्सेसन अनि एक दुई घन्टाकै कन्भर्सेसन मैले के भन्न चाहन्छु भन्दा होइन म लाइभमा बसेर ऱ्यान्डम पिपलहरूसँग अगाडि बसेर लाइभमा कुरा गरिरहेको थिएँ क्या अनि सलिना बस्ने देखेँ पठाएँ होइन अनि ऊ पनि लाइभ बसेको रिजन मेरै लाइभ हेरेर बस्या रहेछ क्या आज लाइभ बस्दिनँ त कस्तो हुँदो रहेछ नि मेरो लाइभ हेरेर लाइभ बस्या रहेछ अनि हामी दुवैजना सँगै लाइभमा भयो अनि लाइभमा हाम्रो कन्भर्सेसन भयो लङ कन्भर्सेसन भयो त्यसपछि अब इन्स्टा मेकरकालाई एड गऱ्यौँ अनि आफ्टर द्याट रेस्ट इज द हिस्ट्री भने जस्तै सो टिकटकले जोडाएको जोडी हजुर त्योभन्दा पनि मिल्यो हजुर पायो है त्यो त पायो देखेको अब भन्दा सुनेको धेरै है सुनेको हजुर हजुर है सुनेको भरमै सोध्ने हो मैले गएको छुइनँ नि त अस्ट्रेलिया अलिकति त्यहाँनिर अथवा त्यो इन्भाइरोमेन्ट चाहिँ एकदम कुनै पनि रिलेसनलाई सिरियसली लिँदैन सर्टेन टाइमको लागि मात्र लिइन्छ अथवा भनौँ न आफ्नो स्वार्थ नेपाली भाषामा भन्दाखेरि चाहिँ पुरानो भाषामा मात्र एउटा रिलेसनमा बसिन्छ त्यसपछि त्यो रिलेसन चाहिँ लाइक सकिन्छ इन्ड हुन्छ भनिन्छ क्या तर एउटा टिकटकबाट भेटेको जोडी आज नेपालसम्म पुगेर होइन एउटा रिलमा यस्तो राम्रो काम गर्दै हुनुहुन्छ हजुर यो सोच कसरी डेभलप भयो आर्यन र मेरो चाहिँ पहिल्यैबाट नै हामी दुईजनाको गोल चाहिँ जहिले पनि सेम भयो कि आफ्नो आफ्नो लेभल लेभल अनुसारको जस्तै कि जब हामी पढिरहेको थियौँ हामी दुईजना नै नर्सिङ पढिरहेको थियौँ सो हाम्रो अलवेज गोल भनेको रजिस्टर्ड नर्स हुने थियो त्यसपछि जो हाम्रो सोसियल मिडियामा भेट भयो त्यो बेलामा हाम्रो गोल भनेको जस्ट टिकटकमा भाइरल हुने यति मात्र थियो ठुलो थिएन अनि हामी धेरै दुःख गरी गरी कहाँ कहाँ घुम्न गएर बनाउँथ्यौँ कि त्यसपछि के ट्रेन्ड आयो भने टिकटकबाट कमाउने ट्रेन्ड आयो भन्न खोजेको ब्रान्डहरूले रिच आउट गर्ने गर्न थाल्यो आर्यन र मेरो गोल चाहिँ के भयो भने जस्ट लेट्स डु हुन्छ नि कमाउँ टिकटकबाट दुईजनाकै गोल त्यही भयो अनि अर्को के हुन थाल्यो भन्दाखेरि मलाई कतिवटा ब्रान्डबाट अफर आउँथ्यो उसलाई कतिवटा ब्रान्डबाट अफर आउँथ्यो अनि कसैले अप्रोच गर्ने भने डु यु नो समवन एल्स लाइक वी निड मल्टिपल हुन्छ नि टिकटकर्स भन्यो भने मेरो फर्स्ट रेकमेन्डेसन जहिले पनि आर्यनको रेकमेन्डेसन म प्लस अनि हामीलाई कुनै दुइटाले सँगै बोलायो भने वी युज टु डु भिडियोज टुगेदर त्यसपछि के भयो भने हामी दुईजनाको अब धेरैजनाले चाहिँ हामीलाई एज अ रियल कपल मन पराइदिनुहुन्छ क्या अनि त्यसपछि बिजनेस मन पराइदिनुहुन्छ कतिले मन पराउनु हुँदैन बट मन पराए नि नमन पराए नि भ्युज हाई गइदियो अनि त्यसपछि भ्युज हाई गएपछि कतिवटा बिजनेसले के सुरु गर्नुभयो भने लेट्स टेक देम टुगेदर
हरेक बिजनेसेसहरूले मलाई छुट्टै पनि आउँछ, उसलाई छुट्टै पनि आउँछ, बट इफ दे वन्ट बिगर रिच होइन, हामी दुईजनालाई टुगेदर लिन थाल्नुभयो. त्यसपछि हाम्रो गोल भनेको यसलाई नै लेट्स कन्टिन्यू फर अ लङ थियो. त्यसपछि हामी दुईजनाको गोल के भने लेट्स डु समथिङ बिग होइन. अनि त्यसपछि सुरुमा चाहिँ के सोच्थ्यो भन्दाखेरि सर्ट मुभिजहरू गर्ने कि भन्ने सोच्थ्यो, अर म्युजिक भिडियो गर्ने कि भन्ने सोच्थ्यो. बट के भइदियो भन्दाखेरि सर्ट मुभिज गर्ने नै प्लानमा के भयो भने सर्ट मुभिज अर सिरिज गर्ने प्लानमा मेरो दिमागमा एउटा प्लान आयो, हामी छौँ जुन है हामी छौँ भन्ने एउटा प्लान आयो. अनि मैले के भन्यो भने सर्ट मुभी गर्दा जति पैसा खर्च हुन्छ डकुमेन्ट्री गर्दा नि त्यति नै हुँदो रहेछ, तर हाम्रो डकुमेन्ट्रीले कतिजनाको लाइफ चेन्ज हुन्छ भने वाइ नट लेट्स डु दिस भनेर मेरो आइडिया आयो. अनि वाइ हियर नाउ, अब फ्युचरमा के हुन्छ हेर्दै जाने हो. एक्ज्याक्टली सेम होइन, अब यत्रो वर्ष बाहिर बसिसकेको छ, बाहिरको हामीले अब बाहिरको आम्दानीले लेट्स डु समथिङ इन नेपाल भनेर चाहिँ हामी छौँको एउटा स्टेप लिएको भने जस्तै इट्स अ कम्प्लिट सोसियल सर्भिस. सेङ द्याट हाम्रो मात्र पैसा पनि छैन, हाम्रोलाई धेरैजना बिजनेसेसहरूले ट्रस्ट गरेर स्पोन्सरसिप गरिदिनु भएको छ, त्यसको कारण भनेको पनि हामी दुईजनाको पनि हजुर. सो बेस्ट विशेष त्यसको लागि. सोधौँ प्रश्न हजुर, सोध्नु न. रिलमा मात्र कि रियलमा पनि? होइन होइन, साथी धेरैजनाको मनमा पच्दैन, हामी फ्रेन्ड्स मात्रै हो, भेरी गुड फ्रेन्ड्स. साथीभन्दा माथि पनि छैन, साथीभन्दा तल पनि छैन, साथी एकदमै राम्रो साथी हो. फेरि हजुरको रातिको 2 बजे कल गरेर उसले दुःख पनि सुनाएको छ, मैले सुनि पनि दिएको छु होइन, तर उसले फोन गर्दा चाहिँ मैले उठाउँदैन. रातमा फेरि सुतेपछि भुस. तर म्याक्सिममले एकदम धेरैले, इभन टु बी अनेस्ट मैले पनि झुट बोल्दिनँ म, धेरैजनालाई होइन को को आउँदैछ भन्दाखेरि चाहिँ सलिना अनि उसको बोयफ्रेन्ड. होइन होइन, वी आर भेरी गुड फ्रेन्ड्स. होइन झुट बोल्नु भएन नि त, होइन टु बी अनेस्ट, लाइक अनि हाम्रो सोच चाहिँ कस्तो राम्रो जोडी छ होइन. अनि फेरि हामी कलाकार हजुर होइन, हामी अडियन्सको कुरा एकदम मान्छौँ क्या, अनि उसको उहाँहरूको कतिपछि इच्छाहरू पुरा गर्छौँ क्या हामी चाहिँ. सो एउटा इच्छा छ क्या यहाँहरू दुईजना चाहिँ रेलमा मात्र होइन, सो रेलमा पनि भइदियोस् भन्ने इच्छा छ, पुरा होला अडियन्सको यो इच्छा. लाग्दैन हजुर, किन नि जोडी जस्तो मन पराइरहेछन्? यस्तो हुन्छ नि त, मन पराउन त अब शाहरुख खान काजलको जोडी नि मन पराउँछ, वरुण आलियाको नि मन पराउँछ, द्याट डजन्ट मिन दे आर गन गेट म्यारिड होइन. त्यस्तै भएर हाम्रो पनि अब रिलमा मन पराइदिनु भएको छ, धेरै धेरै धन्यवाद. होइन रिजन त के होला, जस्तै इक्जाम्पलको लागि शाहरुख खान त म्यारिड छन् होइन, यसको रिजन सल्लाहले दिन्छ, यस्तो यस्तो रिजन खतरा दिन्छ उसले. रिजन त के होला, न त केही चिजको त कमी छ जस्तो लाग्दैन दुवैजनामा. आई थिङ्क अब फ्यामिली पनि ह्याप्पी हुनुहुन्छ यहाँ दुईजनालाई देखेर, दुइटै फ्यामिलीहरू होइन, दुइटै फ्यामिली एकदम ह्याप्पी हुनुहुन्छ. बट मेरो फ्रेन्ड भनेर एकदम माया गर्नुहुन्छ आर्यनलाई, मेरो मम्मीले आज पनि भात के अरे प्याक गरेर पठाइदिउँ भनेर सोध्दै हुनुहुन्थ्यो होइन, एकदमै माया गर्नुहुन्छ. बट दे अल नो वेयर जस्ट सेम गोज बोथ वेज कि, हामी अस्ट्रेलियामा हुँदाखेरि मेरो मम्मी पापा आइसकेको थियो होइन, अनि मसँग बसिरहेको बेलामा सलिनाहरू चाहिँ घुम्न आएको थियो, ब्रिस्बेन बस्थ्यो त्यति बेला, सो गोल्ड कोस्ट घुम्न आएको थिएँ, अनि आयो कस्तो रमाइलो भएको थियो कि, एज अ फ्रेन्ड नै आउँछ, एज अ फ्रेन्ड नै जान्छ, म नि एज अ फ्रेन्डै जान्छु, एज अ फ्रेन्डै निस्किन्छु होइन. अनि त्यो कसैकोमा पनि सोचाइ नै छैन क्या, 0.1% पनि डाउट गर्नु हुँदैन, गर्नु हुँदैन. फेरि 90% सेलिब्रिटीहरूले चाहिँ लभ रिलेसनलाई फ्रेन्डमै राख्छन् कि, फेरि देखाउँदा चाहिँ फेरि मनमा अलिकति माया छ मेरो लागि, तिमीलाई माया यति छ भने चाहिँ अब संसारमा यति गर्न सकिन्छ नि, यति चाहिँ गर्छु त्यही नै एज अ फ्रेन्डले कि अब. ओके सो यसलाई धेरै प्रेसर पनि नदिउँ, होइन नि सक्यो होइन, लास्टमा एउटा गेम खेलाउँछु, त्यो गेम चाहिँ खेलिदिनु होला, त्यति भए पुग्छ मलाई चाहिँ. थोरै अब अलिकति स्ट्रगलको कुरा गरौँ ल, मेरो सो अलिकति अथवा मेरो पोडकास्टमा चाहिँ स्ट्रगलको कुरा धेरै हुन्छ क्या जहिले पनि. अस्ट्रेलियाको यात्रा नेपालदेखि एउटा भविष्य खोज्नको लागि होइन, जस्तै हामीलाई सोधिन्छ कि यत्रो वर्ष मिडियामा लागिस् के पाइस्, क्वेसन मार्क एउटा आउँछ, त्यही क्वेसन तपाईँलाई सोध्छु कि अस्ट्रेलिया जानुभयो, तपाईँले स्ट्रगलको कुरा गर्नुभयो होइन, मलाई चाहिँ पहिला
मैले धेरै स्ट्रगल गरेँ जस्तो लाग्थ्यो क्या, म अब यहाँनिरबाट देश छोडेर एक्लै गएँ, काम गरेँ, अनि कति टाइम्स अब दिनमा एक छाक मात्र खाएँ होला, कति टाइम म ट्रेनमा सुतेँ बिकज घर जाने ग्याप थिएन, यति धेरै स्ट्रगल गरेँ जस्तो लाग्थ्यो क्या. बट हामीसँगको सुटपछि चाहिँ के लाग्यो भने मेरो स्ट्रगल होइन जस्तो लाग्यो क्या. मेरो स्ट्रगल भनेको के थियो भने लाइक काम पनि जानु छ, कलेज पनि जानु छ, सुत्नु पनि छ, निन्द्रा पुगेन मेरो स्ट्रगल थियो क्या, होइन. त्यो पनि आफ्नो पैसा कमाउँदा कमाउँदै एउटा वान अफ द एकदम महँगो सब्जेक्ट पढ्दा पढ्दै होइन, पढिरहेको छु, काम गरिरहेको छु, बट यस्तो यस्तो भयो भने स्ट्रगल लाग्थ्यो. टाइम म्यानेजमेन्ट मैले स्ट्रगल भन्थान्थेँ होइन, स्ट्रगल हो जस्तो लाग्थ्यो गरेको. तपाईँले मलाई 6 महिना अगाडि भेट्नुभयो भने मैले तपाईँलाई के भन्थेँ भने मैले एकदम स्ट्रगल गरेँ दाइ, मेरो लाइफ एकदम गाह्रो थियो भन्थेँ. बट तपाईँले मलाई 6 महिनापछि भेट्नुभयो. सो मैले रियल स्ट्रगल के हो भनेर देखेँ क्या. हाम्रो हामी छमा एउटा एपिसोडमा हजुरआमा हुनुहुन्छ, त्यो हजुरआमा जस्ताले घेरेर बस्नु भएको छ, जस्ताको माथि पुरै पुवालै पुवाल छ, पानी पर्दा पानी सबै तल झर्दो रहेछ क्या. अनि त्यसपछि त्यो आमाले आर्यन र मलाई के भन्नुभयो भन्दाखेरि, नानी मेरो घरमा टोइलेटै छैन भन्नुभयो क्या. सो हामीले टोइलेट बनाइदिँदैछौँ होइन. अर्को एकजना भेट्यौँ, दाई भेट्यौँ, हामी छौँ कि एउटा एपिसोडको दाई भेट्यौँ. त्यो दाईले के भन्नुभयो भने, दिनमा 500 रुपियाँ कमाउँछु रे, 100 रुपियाँ आफू खान्छु रे. 100 रुपियाँमा के आउँछ दाई? केही आउँदैन. दिनमा 100 रुपियाँमा चाहिँ एउटा होटल छ अरे, त्यो होटलमा खाना आउँछ अरे, खाना सेट आउँछ अरे. सो दिनमा 100 रुपियाँको खाना खानुहुन्छ अरे, 400 रुपियाँको चाहिँ उहाँको परिवार छ अर्को अपार्ट फ्रम हिम, 4 जना बच्चा 1 जना बुढी, 5 जना अपार्ट फ्रम हिम. सो बाँकीको 400 घरको 5 जनाको गुजारा हुन्छ, त्यसमा एजुकेसन, पढाइ, जे जे पनि हुन्छ. उहाँको घरमा बत्ती रहेन रहेछ क्या. अनि किन बत्ती नहाल्नु भएको दाइ भनेको, पैसा बिल तिर्नै सक्दिनँ भन्नुभयो क्या. सो यस्तो यस्तो कुरा सुनेको छौँ कि आर्यन र मेरो जहिले पनि के कुरा हुन्छ भने वी आर सो ब्लेस्ड जस्तो लाग्छ. सो मैले मेरो स्ट्रगल सुनाउन अबबाट चाहिँ आगामी दिनहरूमा सलिना बस्नेतको स्ट्रगल के हो भने सलिना बस्नेतले स्ट्रगलै गरेको छैन भन्न चाहन्छु कि म त्यस्तो त्यस्तो रियलमा देख्यौँ नि त. एक्ज्याक्टली, हामी दुईजना जतिचोटि पनि सेटमा जान्छ होइन, हाम्रो कुरा हो नि यही हो. एउटा चाहिँ हाम्रो काठमाडौँमा कुलेश्वरमा सुकुम बस्ती भन्ने ठाउँ रहेछ, मलाई थाहा थिएन, म गएको थिइनँ. त्यसको एउटा घरमा गयौँ के दाइ, यो कोठा जत्रो घर छ, यत्रो कोठामा 3 बेडरुम छ, एउटा किचन छ, एउटा बाथरुम छ, त्यसमा 8 जना बस्छ के दाइ, 9 जना, एउटा कुकुर पनि बस्छ, एउटा कुकुर पनि बस्छ होइन. अब हामीले हाम्रो स्ट्रगल के भन्ने के दाइ, त्यही भएर हामीले स्ट्रगल गरेको छैन, हामीले होइन. तपाईँले चाहिँ 6 महिना अगाडि सोध्नु भएको भए बाई अल मिन्स के, मेरो पहिलाको 1 वर्ष अगाडि एउटा इन्टरभ्यू दिएको थिएँ पोडकास्टमा, त्यहीमा भनेर कि मैले यस्तो स्ट्रगल गरेँ. त्यो अब तपाईँहरूले जुन अहिले देख्नुभयो अनि लाइक तपाईँहरूले जुन हेल्प गरिदियो हुन्छ, सो साँच्चै प्राउड हुन्छ. किनभने धेरैले भन्छन् क्या, धेरै नेपालीहरू चाहिँ विदेश गएर आफ्नो संस्कार बिर्सिरहेका छन् होइन. सो आउटलुक जज गर्छ क्या, जहिले पनि हामीलाई सिधै हेर्दा जज गर्छ, बट हाम्रो इनर लुक त हामीलाई थाहा छ नि त. जस्तै मलाई कान्दे एकदम ठुलो प्राउड भयो, टोइलेट छैन, टोइलेट बनाइदिए. साँच्चै मनदेखि हो क्या यो चाहिँ, मनदेखि हो यो. त्यो तपाईँहरूले चाहेको भयो, त्यो सोसियल मिडियाभरि छर्न सक्नु त छर्नु भएन क्या, आफ्नो तरिकाले गर्नुभयो, त्यो एकदम राइट हो. बट मलाई चाहिँ के लाग्छ, जस्तै अब हाम्रो सपनाको ठाउँ हो क्या, अब प्लस टू दिन्छौँ हामी अस्ट्रेलिया अमेरिकै जान्छौँ होइन, जसलाई पनि रहर त्यही त हो. त्यति सजिलो छ त्यो सहर त्यो ठाउँ छैन. अब कस्तो हुन्छ भन्दा, अस्ट्रेलियालाई त अब हेर्ने भनेको हजुरको सपनाको सहर भनेर त हो नि. गयो, स्ट्रगल गरेँ यहाँबाट, कतिजना मान्छेहरू कि त जग्गा बेचेर जानुहुन्छ, कि त ऋण लिएर जानुहुन्छ, उता गएर छुट्टै प्रेसर हुन्छ, त्यो पनि तिर्नु पऱ्यो, यो पनि गर्नु पऱ्यो, पढाइ पनि सँगसँगै गर्नु पऱ्यो होइन, टाइम म्यानेजमेन्ट मिलाउनु पऱ्यो. मान्छेले 4-5 काम गर्छ, 24 घन्टामा 3-4 घन्टा सुतेर 18 घन्टा 19 घन्टा काम गर्छ, 1 घन्टा ट्राभलिङलाई जान्छ. लाइफ भनेको त मेस्टअपै छ होइन. तर एट द एन्ड अफ द डे हामीले भन्न खोजेको कुरा के भन्दाखेरि, त्यहाँ गर्ने स्ट्रगल र यहाँ जुन मान्छेहरूले भोगिराख्नु भएको छ नि, हामीले चाहिँ त्यो कुरा चाहिँ कम्प्लिटली डिफ्रेन्ट लेभलमा देखेँ क्या. 4 काम गरिरहनु भएको छ, द्याट इज युर चोइस नि त. तपाईँको घरमा छत छ, युआर ब्लेस. तपाईँको घरमा बत्ती छ, युआर ब्लेस. तपाईँको घरमा टोइलेट छ, खाना छ, होइन. यो जुन कुरा हाम्रो दिमागमा पनि आउँदैन त्यो रियालिटीमा रहेछ क्या दाइ. हामीले यति धेरै केसेस पायौँ कि 7 केसमा हामीसँग कस्तो भन्दाखेरि फन्डिङको पनि कुरा आउँछ नि त. चाहेको भए हामीले हजारौँ गर्न सक्थ्यौँ. अब फन्डिङको कुरा आउँछ, विदेशबाट आउनु छ काममा बिदा लिएर, हामीलाई 7 केस खोज्न यति डिफिकल्ट भयो कि. भन्नु खोजेको
उहाँको पनि विचार उहाँको पनि विचार उहाँको चाहेको भए हामी 100 एपिसोड बनाउन सक्थ्यौँ तर भनिहालेँ फन्डिङको पनि कुरा आउँछ 7 एपिसोड चुज गर्न पनि हामीलाई धेरै गाह्रो भयो क्या कसलाई चाहिँ हामी बिचरा भन्ने कसलाई चाहिँ हामीले हेल्प गर्ने भनेर त्यो डिसाइड गर्न चाहिँ एकदमै गाह्रो भयो क्या सो म चाहिँ अब अडियन्सहरू बसिरहनु भएको छ हेल्प गर्नु भन्छु हाम्रो सानोभन्दा सानो हेल्प होइन जस्तै कि टोयलेट बनाउन कति 15,000 कि 20,000 लाग्दो रहेछ दाइ होइन कतिजना अस्ट्रेलियामा बस्नु युएसमा बस्नु भएको छ भने $150 भन्दा केही पनि होइन नि त तर उहाँको त लाइफ चेन्ज भयो नि त सो सहयोगको चाहिँ कुनै साइज हुँदैन एक्ज्याक्टली तपाईँहरूसँग दुई छाकको खाना शरीरमा नारा र शिरमाथि छाना छ भने युआर टोटली ब्लेस्ड साँच्चै त्यो चाहिँ हो यथार्थ हो लाइक हामीले देखेको भन्दा बेग्लै संसार पनि छ देखेको भन्दा धेरै बेग्लै मलाई कस्तो फिल भयो भन्दाखेरि यो सुन्दाखेरि चाहिँ म स्पोइल्ड साउन्ड गर्छु होला होइन आइएम सरी म काठमाडौँमा हुर्केको हो होइन बट अब काठमाडौँमा जन्मिएको मान्छे हो म काठमाडौँमै हुर्केको मान्छे 18 भएपछि बल्ल विदेश गएको हो नि त बट के फिल भयो भन्दाखेरि त्यो सुकुम्बा चाहिँ मैले कहिले देखेकै थिइनँ क्या दाइ अनि लाइक कस्तो स्पोइल्ड म जस्तो फिल भयो क्या त्यो बाटो पुरै हिलो कच्ची होइन एउटा ठाउँ एउटा कोठामा 3 एकदमै स्पोइल्ड रहेछु जस्तो फिल भयो कि आई फिल रियली ब्याड कि काठमाडौँमा बसेर म सुकुम्बासी गएको छैन भनेर क्या सो यो एउटा पाटो हो लाइफको होइन एका पाटो हो मैले ठ्याक्कै अब कहाँनिर ठ्याक्कै जोड्न लागिरहेको छु लाइक हामी धेरैजना अडियन्स भ्रममा रहेछौँ लाइक हुन्छ नि उहाँहरू कलाकार बन्न आउनुभएको रहेछ रहेन रहेछ यो चाहिँ क्लियर भयो त्यो अब कलाकार बन्न मैले सबै इन्टरभ्यूमा भनेको छु आर्यन र सलिना हिरो हिरोइन बन्न आएको चाहिँ होइन होइन हाम्रो एउटा गीत छ तर त्यो गीतको रिजन के हो भन्दाखेरि हाम्रो प्रोडक्सनको डिरेक्टर सोभित बस्नेत हो डिरेक्टर भन्नाले अर्को रामजी रावत पनि हुनुहुन्छ बट भन्न खोजेको सोभित बस्नेतको हात भएपछि हल्का फिल्मी तक आइहाल्नु पऱ्यो होइन सोभित बस्नेत जयकिसन बस्नेत चलुन बस्नेत लाइक वेयर फ्रम अ फिल्मी ब्याकग्राउन्ड सो एउटा गीत चाहिँ हामीले एउटा अडियन्सको एउटा हुन्छ नि एट्र्याक्सनको लागि चाहिँ एउटा फिल्मी वेमा एउटा गीत छ बट अपार्ट फ्रम द्याट हामी हिरो हिरोइन बन्न आएको चाहिँ होइन सुन रिलिज भइरहेछ मन्डे होइन पर्खाइमा छौँ हामी है त्यसको सो अलिकति अब मैले अघि नै भने मेरो सेटमा चाहिँ कति स्ट्रगलको कुरा अलिकति धेरै हुन्छ है भन्न खोजेँ मैले सो अस्ट्रेलिया गएपछि चाहिँ यहाँ आएको स्ट्रगल के कस्ता थिए थोरै सुनौँ न अस्ट्रेलिया गइसकेपछिको स्ट्रगलहरू चाहिँ त्यही हो मैले अघि भने जस्तै होइन टाइम म्यानेजमेन्ट भयो मलाई चाहिँ कस्तो थियो भन्दाखेरि मेरो दिदी अलरेडी उता सेटल डाउन हुन्छ होइन अस्ट्रेलिया गएको नेक्स्ट डेबाट मलाई एउटा गाडी राखिदिइसकेको थियो गाडी चलाउन अनि सेकेन्ड दिनबाट उहाँहरूले अलरेडी गरिरहेको जब्समा 3-4 जब्समा भनेर त्यहाँ चाहिँ के हुन्छ अरे त्यो सोर्स लाग्छ क्या सोर्स लगाएर काम पनि पाएँ होइन अनि मेन मान्छेको स्ट्रगल भन्ने के त्यही हो ट्रान्सपोर्टेसन टाइम म्यानेजमेन्ट र काम पाउँदैन कोही कोहीले झाट्ट होइन मैले चाहिँ पाएँ तर त्यो भन्दाखेरि पनि आफ्नो लाइफ आफैले बनाउने हो क्या त्यहाँ गएर मेरो फलाना छ मेरो ढिङ्गाना छ अब जस्तै मैले मेरो केसमा मेरो दिदी सपोर्ट त धेरै पाएँ मैले होइन तर आफ्नो लाइफमा आफैले स्ट्रगल गर्नै पर्छ क्या अनि त्यो स्ट्रगलहरू चाहिँ धेरै भयो अब भनौँ न दिनको मैले 4 ठाउँमा काम पनि गर्न पाएँ कलेज पनि जान पाएँ आएर सुतेर उठेर फेरि भोलि बिहान रिपिट पनि गर्न पाएँ होइन त्यो नि गराएको छु भन्न खोजेको हजुरको अब कामहरू भनेको नि त्यस्तै अब माथिल्लो लेभलको काम हुँदैन कुनै पनि जाने बित्तिकै बटमबाटै स्टार्ट गर्न पऱ्यो होइन एउटा इन्स्टेन्स याद छ कि आई वाज वर्किङ एज अ वेटर होइन यो हजुरको एउटा क्याफे जस्तोमा थियो बिच साइडको क्याफे थियो वेटरको काम गरिरहेको थिएँ एउटा हातमा 4 कप बोकिरहेको थिएँ मैले कफी कप्स होइन जाँदा जाँदा म अलिकति अल्झेर लडाइदिएर एकजना मान्छेको 4 कप खनाइदिएको छु कि मैले कस्तो गाली खाएको थियो होइन अनि यस्तो यस्तो सम्झिँदाखेरि चाहिँ मेरो स्ट्रगल त कस्तो छ जस्तो लाग्छ होइन तर इट्स नथिङ पनि भन्छु मैले अघि सलिनाले भने जस्तो मैले यता देख्दाखेरि सो जति सपना देख्छौँ नि हामी जति सपना बुनेर जान्छौँ हामी अस्ट्रेलिया त्यति सजिलो छ अफकोर्स त्यति सजिलो त छैन एउटा मेन्टल्ली फिजिकल्ली होइन इमोसनल्ली चाहिँ हजुरहरू स्ट्रङ भएरै जानुपर्छ यी गरेर बी स्ट्रङ उता अब विदेश गइरहेको छ आफ्नो देश होइन नि त अर्काको देश रेसिजम हुन्छ तपाईँहरूलाई गाली गर्ने मान्छे हुन्छ तपाईँहरूको कुरा सुनिदिँदैन कतिले होइन एक्लो फिल हुन्छ कति टाइममा त अनि त्यस्तो हुँदाहुँदै पनि कसरी स्ट्रङ हुने कसरी आफूलाई एक ठाउँमा मजबुत बनाएर राख्ने त्यो चाहिँ हुनु पऱ्यो मेन्टल्ली फिजिकल्ली स्ट्रङ चाहिँ हुनै पर्छ सो अलिकति अस्ट्रेलियाको लाइफ सोधिरहेको छु म चाहिँ हजुर के कस्ता स्ट्रगल स्टार्टिङ फेजमा के कस्ता थियो हुन त अब केही पनि होइन तपाईँले अघि भने हजुर मैले भने नि मलाई अब
साँच्चीकै भन्नुपर्दाखेरि दाइ होइन विथ अल ड्यु रेस्पेक्ट आई डोन्ट मिन टु डिसरेस्पेक्ट यु होइन तर मलाई आफूले स्ट्रगल भनेर भन् मेरो स्ट्रगल सुनाउनै लाज लाग्छ कि दाइ अहिले जति मैले देखेँ नि मैले मेरो स्ट्रगल सुनाएँ भने यसलाई स्ट्रगल भन्छ हाँसिदिन्छ होला क्या दाइ नर्सिङ पढिरहेको छु दाइ वान अफ द एकदमै वान अफ द टप युनिभर्सिटी भनौँ न होइन सिडनीकोमा नर्सिङ पढिरहेको छु मेरो भन्नुको मतलब मेरो त्यो मैले पढ्ने बेलामा 13,500 थियो कि छ महिनाको सो आई वाज एबल टु पे 13,500 एभ्री सिक्स मन्थ होइन मेरो स्ट्रगल आफ्नो ठाउँमा थियो होला बट भनौँ तिर्न त तिरिहालेको थिएँ अन्त मान्छेसँग 13,500 रुपियाँ खानको लागि छैन महिनाको म 13,500 त फी तिरिरहेको थिएँ नि त सो आई डोन्ट थिङ्क कि अब भने नि त मलाई लाज लाग्छ कि मेरो स्ट्रगल सुन लाइक भनौँ छ नहुने होइन तर म आफ्नै मनमा राख्न चाहन्छु अनि यो चाहिँ मैले किन सोधेँ थाहा छ होइन मैले बुझेँ हजुर मैले किन सोधिरहेको छु भन्दाखेरि चाहिँ लाइक धेरैलाई होला सिम्पेथी गेन गर्न सोचजना त्यो होइन किनभने मैले धेरैजना हामी अझै पनि अस्ट्रेलिया जान खोज्छौँ अमेरिका जान खोज्छौँ हामी अझै पनि हजुरको स्ट्रगल जे हुन्छ त्यो मलाई नलाग्ला स्ट्रगल भनेको पनि एउटा कम्पेरिटिभ हुन्छ कि मेरो स्ट्रगल आर्यनलाई त्यो नि स्ट्रगल हो र जस्तो लाग्ला आर्यनको तपाईँलाई लाग्ला होइन सो इट्स कम्पेरिटिभ तर रियल स्ट्रगल भनेको इट्स कम्प्लिटली डिफ्रेन्ट क्या सो मेरो त यो म त एकदमै डिफ्रेन्ट पर्सपेक्टिभ भएको छ दाइ मेरो बट म चाहिँ त्यो अझै पनि बुझ्न किन खोजिरहेछु भन्दाखेरि चाहिँ तपाईँहरूलाई धेरैजनाले लाइक तपाईँहरू जस्तो बन्ने रहर धेरैको छ अहिले हजुर अफकोर्स पक्कै पनि सो अनि धेरैजना अस्ट्रेलियामा बसेर पनि लाइक हिम्मत हारिसकेका नेपाली धेरै छन् क्या होइन छन् नि नभएको छैन नि देख्नुभएको होला भोग्नुभएको होला तपाईँहरूले पनि भोग्नुभयो होइन सो तपाईँहरूले त्यो यो दुई शब्द अहिले आएर मैले पनि यस्तो गरेको थिएँ भनिदिनु भयो भने यदि उहाँहरूले यो प्रकार सुनिदिनु भयो भने एकजना पनि मोटिभ भएर लाइक न्यू जर्नी सुरु गर्नु भने म सक्सेस मान्छु कि मेरो प्रोग्राम सक्सेस मान्छु म भ्युअरसिप होइन कि मेन कुरा भनेको चाहिँ जाने त जाने भन्छ नि दाइ हिम्मत भनेको चाहिँ राख्नुपर्छ ढिला आउला छिटो आउला आउँछ अस्ट्रेलिया भनेको कस्तो भने नेपाल भनेको लाइक मोस्ट अफ द केसेस सबै त भन्दिनँ होइन मोस्ट अफ द केसेसमा नेपालमा के हुन्छ भने गरिब गरिब नै भइरहन्छ क्या गरिबको छोरा नि गरिब हुन्छ उसो नि धनी धनी नै भइरहन्छ होइन अन्टिल एन्ड अनलेस अब कि गरिबको चिट्ठा लाग्दैन कि धनीको अब त्यो मति बिग्रिँदैन भन्ने टाइपको तर अस्ट्रेलियामा अरू कुनै पनि अरू युएसहरूमा नि होला मलाई थाहा छैन बिकज आइएम फ्रम अस्ट्रेलिया अस्ट्रेलियामा कस्तो हुन्छ भन्दाखेरि मिहिनेत गर्ने मिहिनेतको फल आउँछ क्या दाइ सो विदेशमा बसेर मैले काम पाएको छैन भन्यो भने एक महिना नपाउनु होला दुई महिना नपाउनु होला तिन महिना नपाउनु चौथो महिनामा पाउनुहुन्छ अनि त्यसपछि अर्को कुरा विदेशमा बसेपछि के हुन्छ भन्दाखेरि एक्लोपन बढी हुन्छ धेरैलाई बिकज सबैजना एक्स्ट्रोभर्ट फ्रेन्ड्स बनाउने भन्ने हुँदैन बाहिर निस्किनु मान्छे चिन्नु हेल्प धेरै छ धेरैजनालाई धेरै साथी बनाउनुहुन्छ तपाईँ जस्तो एक्लो अर्को मान्छे पनि भेट्टाउन सक्नुहुन्छ होइन हिम्मत चाहिँ हार्नु भएन भन्छु म चाहिँ सो अस्ट्रेलियामा एक्लै कतिको रोइयो त होइन त्यस्तो धेरै त रोको केसेस कमै छ कहिले काहीँ फ्यामिलीको यादहरू आउँछ कहिले काहीँ अब भन्नु काठमाडौँमा अब भन्नु यस्तो फ्यामिली ब्याकग्राउन्ड पुरै मुभीको होइन सायद त्यहाँनिर काम के हो त थाहा नै थिएन साँच्चै भन्नु तपाईँलाई होइन काम के हो थाहा नै थिएन नि त टुपी भनेपछि किनभने पुरै ब्याकग्राउन्डै हेऱ्यो नि मुभी ब्याकग्राउन्ड होइन अनि त्यो मान्छे अस्ट्रेलिया गएपछि पक्कै पनि सधैँ घरबाट पैसा पठाउने कुरो पनि त भएन जे गर्नुपर्छ आफूले गर्नु पऱ्यो त्यहाँ त सुरुमा काम गर्नु त आफूलाई गाह्रो त पक्कै थियो होला नि बट लकिली चाहिँ मैले चाहिँ फर्स्ट काम चाहिँ मेरो कस्टमर सर्भिस भयो केएफसीमा अगाडि काउन्टरमा मात्र बस्ने क्या सो मैले चाहिँ मेरो हार्ड स्टार्टिङ चाहिँ भएन होइन एकदम फिजिकल जबहरू चाहिँ मैले गर्नु परेन त्यो चाहिँ थ्याङ्क्स टु गड त्यो अब मैले सबसे स्ट्रगल गरेको भनेको टाइम म्यानेजमेन्ट म एकदमै डिपेन्डेन्ट छु क्या मेरो फ्यामिलीमा खिस्रीको भयो कि ड्याडी खिस्रीको भयो इभन अहिलेसम्म पनि त्यो बेला चाहिँ मेरो लागि एकदम बिग चेन्ज भएको थियो कुराहरू गर्नको लागि अनि फर्स्ट सेमेस्टरमा फेल पनि भएँ क्या म टुवेल्भसम्म चाहिँ एकदमै प्लस टू पनि म डिस्टिङ्सनबाट पास भएको स्टुडेन्ट थिएँ क्या अनि लाइफमा फेल भएको थिइनँ त्यो फेल हुनुको रिजन भनेको के थियो भन्दाखेरि फी धेरै फीको लागि काम धेरै गरेर फी जम्मा गरेँ लास्टमा फेल भइदिएँ फेरि फी दिनु पऱ्यो क्या सो मेरो लागि चाहिँ टाइम म्यानेजमेन्ट भनेको चाहिँ बिगेस्ट ऊ भएको थियो बट आफ्टर अहिले अब पढाइ छैन होइन एउटा पिआर आइसक्यो एउटा सेटल जब छ होइन हजुरले देखिहाल्नुभयो वर्षमा दुई तिनचोटि नेपाल आइरहन्छु सो राम्रो दिन आउँछ यु हेभ टु वेट यु हेभ टु बी पेसेन्स होइन गडलाई गड लाइक गड सबैको लागि भगवान्को सबैलाई प्लान हुन्छ भन्छ नि ढिला छिटो भन्ने मात्र हो समय सबैको आउँछ यदि लाइक हिम्मत हार्नु भएन वर्क हार्ड गर्नु पऱ्यो त्यो जस्तै सुसाइडका न्युजहरू चाहिँ किन आउँछ त्यसो भए मेन्टल अब त्यही लोन्ली हुन्छ कतिजना फ्यामिली हुँदैन फ्यामिली नहुने बित्तिकै यस्तो हुँदो रहेछ साथीलाई यस्तो भनिन्छ क्या
अस्ट्रेलियामा चाहिँ साथी भनेकै फ्यामिली भनिन्छ क्या, चुजन फ्यामिली भनेर साथी भनेकै फ्यामिली हुन्छ. तर फेरि एउटा चाहिँ मैले के पनि बुझ्छु भन्दाखेरि, मैले पर्सनली है, आई कुड बी रङ अगेन, सबैको पर्सपेक्टिभ हुन्छ, जति गरे पनि साथी फ्यामिलीको लेभलमा पुग्न गाह्रै पर्दो रहेछ क्या. जो फ्यामिलीको भनेको निस्वार्थ सोच चाहिँ साथीमा आउन गाह्रै हुँदो रहेछ. जस्तो कि मेरो पनि साथीहरू छन्, जति मैले मेरो फ्यामिलीको लागि एक पोइन्ट पनि सोच्दिनँ फ्यामिलीमा, कहिले साथीलाई गर्नु पऱ्यो अलिकति पनि सोच हुन्छ नि त. सो जति हामीले भने पनि, हामीले जति गरे पनि हामीलाई रिटर्न नआउन सक्छ. यस्तो यस्तो लोनलिनेस हाई हुन्छ, लोनलिनेस हाई हुन्छ. त्यसपछि त्यही मैले भनेको जस्तो फी हाई हुन्छ. अब कतिजना लोन लिएर आउनुभएको हुन्छ, घरबाट प्रेसर गर्छ नि त. जस्तो कि मेरो, लकिली मेरो घरबाट मलाई कहिले पनि प्रेसराइज गर्नु भएन, बट मेरो घरबाट गर्नु भएन भन्दैमा तपाईँको घरबाट नगर्ने हुँदैन नि त. किनभने यस्तो हुन्छ नि त, मलाई लोन तिरेर लिएर विदेश पठाइदिनु म तिर्छु भनेर आफैले बोलेको शब्द हुन्छ होइन. परिवार कतिजनाले तिर्न पनि सक्नुहुन्न. सो एउटा फाइनेन्सियल स्ट्रेस भयो होइन, अर्को भनेको फ्यामिली नहुने बित्तिकै एउटा लोनलिनेस आयो. अनि त्यही भएर चाहिँ मेन्टल हेल्थ चाहिँ एकदमै, धेरैजनाको मेन्टल हेल्थ चाहिँ एकदम इफेक्ट पर्छ. सो फेरि कस्तो हुन्छ भने फिजिकल देखिन्छ, तपाईँको खुट्टामा घाउ भयो भने देखिन्छ, मनमा भएको घाउ त कसैले देख्दैन. तपाईँको खुट्टा भाँच्यो भने सबैजनाले बिचारा खुट्टा भाँच्यो, दुखे छ कि खाउँ कि गरौँ भन्छ, मनमा भएको त कसैले देख्दैन नि त, कसैले सोद्धा पनि सोद्धैन क्या. अनि जो त्यो ठाउँमा छैन, मैले जति बुझ्न खोजे पनि म बुझ्नै सक्दिनँ क्या दाइ अरूको पीडा होइन. अनि त्यही कारणले चाहिँ त्यही मेन्टल हेल्थ क्रेजी लाइक अप एन्ड डाउन भएर चाहिँ सुसाइडको केस चाहिँ त्यो रिजन होला जस्तो लाग्छ, फाइनेन्सियल एन्ड मेन्टल. त्यसको लागि रिसोर्सेसहरू पनि छ हजुर. अब अस्ट्रेलिया बस्ने कतिजना हुनुहुन्छ होइन, मेन्टल हेल्थबाट स्ट्रगल गरिराख्नु भएको छ भने गुगलमा जाने, सर्च गर्ने, मेन्टल हेल्थ अवेरनेस भन्ने, त्यहाँ 24 आवर्सको सर्भिस हुन्छ, दिनहोस् या रात, डे नाइट तपाईँ कोहीसँग कल गर्न सक्नुहुन्छ. मेन्टल हेल्थ रिप्रेजेन्टेटिभलाई फ्रीमा कन्सल्टेसन लिन सक्नुहुन्छ होइन. अब कतिजनाले काम गर्नुहुन्छ, काम अब भनौँ न फर इन्स्टेन्स कोर्स भनेको चाहिँ एउटा सुपर मार्केट हो त्यहाँको होइन, त्यहाँ सुपर मार्केटमा काम गर्नुहुन्छ भने तिनीहरूको एउटा इन्सेन्टिभै छ क्या, तिनीहरूले लिएर राखेको छ यो मेन्टल हेल्थ अवेरनेसको लागि. तपाईँहरू मेन्टल हेल्थबाट सफर गरिराख्नु भएको छ भने यसमा यसरी यसरी रिच आउट गर्नु, यो यो स्टेप हो भनेर आफ्नो सुपरभाइजरलाई रिच आउट गर्ने, त्यहाँको कामको म्यानेजर्सहरूलाई रिच आउट गर्ने, उहाँहरूले सब स्टेप पनि भनिदिनुहुन्छ. इट्स अ भेरी नाइस प्रोग्राम. त्यसरी चाहिँ मेन्टल हेल्थ अवेरनेस छ त्यहाँ. सो तर लाइक इन द पोइन्ट उहाँले भने जस्तै वेटिङ होइन, धैर्य चाहिँ गरौँ, पेसेन्स चाहियो. सो राइट टाइम सबैको आउँछ, राइट टाइम सबैको आउँछ. ओके, पनि यसरी क्लिक हुने बित्तिकै चेन्ज हुँदैन क्या, इट टेक्स टाइम, इयर्स लाग्छ चेन्ज गर्नको लागि. सो अलिकति अब म टिकटकतिर आएँ ल, टिकटकले यस्तो राम्रो काम गर्दो रहेछ, हेर्नु त आज आएर कतिजनाको लाइफ तपाईँहरूले बनाउँदै हुनुहुन्छ होइन. बट धेरैजनाले यो टिकटकमा लाइभ बस्दाखेरि मगन त्यही भन्छन्, अब त्यो त तिनीहरूको चोइस हो. अब टिकटक लाइभ बसेर इफ यु क्यान डु इट वाइ नट, त्यसबाट पैसा आइरहेको छ, त्यसबाट आफ्नो लाइफ बनिरहेको छ होइन भन्ने मान्छेले त भन्छ, मलाई पनि भन्ने मान्छेले धेरै भनेको छ होइन, भन्नेले भन्छ, माग्नेले मागेको छ दाइ, दिनेले दिएको छ, ऊ नदिएको छ नमागेको छ, चुप लागेर बस्ने हो नि त होइन र दाइ. जस्तो कि तपाईँले माग्नुभयो मैले दिएँ, आर्यनको बिचमा बोलेर के काम त, एक्ज्याक्टली होइन र, हजुरले माग्नुभयो होइन र, मलाई प्रब्लम, म दिने मान्छे हो, मैले त्यहाँ दिइरहेको छु, मलाई प्रब्लम छैन क्या, हेर्ने मान्छेलाई के को टाउको दुखाइ होइन र दाइ. होइन, कतिपय केसेस चाहिँ कस्तो भएको छ भन्दाखेरि दिने मान्छेले यसरी दिएको छ कि He's suffering at the end, क्या दे आर सफरिङ एट द एन्ड होइन, त्यस्तो भएको भएर चाहिँ जस्तै होइन, तर दिन भने त उसको इच्छा हो नि, उसको आफ्नो इच्छा हो, he made the decision, we are not forcing. For example, again है, हजुरले माग्नु भयो, मैले दिएछु नि, मलाई कसैले तैँले दिनै पर्छ, दे, कर गरे छैन, गन पोइन्ट छैन, दिइरहेछ त दिइरहेछ, त्यो त्यो त तपाईँले, तपाईँको प्रब्लम होइन नि त, अनि आर्यनको त प्रब्लमै होइन झन् के भन्नु खोजेको, एक्ज्याक्टली पक्कै पनि त्यो पनि हो. सो लाइक तर राम्रो काम पनि त भएको रहेछ त, त्यो चाहिँ नदेख्ने क्या फेरि है. यस्तो हुन्छ, मेरो चाहिँ जय किसान बस्नेतले एउटा अङ्कलले एउटा कुरा भन्नुभएको थियो क्या, आफूले जस्तो हेऱ्यो टिकटकमा त्यस्तै आउने हो. जस्तै कि मैले अब जस्तै कि गेम्सहरू मात्रै हेर्छु भने मेरो फर युमा गेम्स मात्र आउँछ. तपाईँले राम्रो कुरा हेर्नु भएको छ, तपाईँले न्युज मात्रै हेर्नुभयो भने तपाईँको फर युमा न्युज मात्र आइरहन्छ क्या रिलेटेड. तपाईँले नराम्रो कुरा हेर्नुभयो भने तपाईँकोमा नराम्रो आउँछ. यो चाहिँ मेरो अङ्कलबाट मैले बोरो गरेको, तर यो कुरा ठिक हो नि दाइ, एल्गोरिदमै त्यस्तै हुन्छ, एल्गोरिदम त्यस्तो हुन्छ नि त होइन. सो यदि कसैले भन्नुहुन्छ टिकटक रङ हो, टिकटकमा रङ इन्फर्मेसन आउँछ, टिकटकमा अश्लील भिडियोज बढी आउँछ भने किन आइरहेछ भन्दा, तपाईँले हेरिरहनु भएको छ, तपाईँले हेरिरहनु भएको छ, त्यही भएर तपाईँकोमा धेरै आउँछ. मेरोमा आइएम बिङ भेरी अनेस्ट दाइ,
त्यस्तो छाडा टाइपको भिडियो मेरो टिकटकमा अहिलेसम्म आएको छैन क्या. सो अब चाहिँ अब प्लानिङ जस्तै अब नेपाल आउनुभयो होइन, सो मैले सोचेको र हामीले सोचेको भन्दा फरक गर्दै हुनुहुन्छ उहाँहरूले होइन. सो त्यसपछिको प्लानिङ के छ फेरि? अब अहिलेको इनिसियल प्लान भनेको त अस्ट्रेलिया गएर फेरि कमाउनु छ, हेर्नु सब पैसा उडेको छ होइन. तर प्लानिङ भनेको चाहिँ इफ हामी छौँ सिजन वानमा, सबैले माया गरिदिनु भयो, सपोर्ट गरिदिनु भयो भने सिजन टू सिजन थ्री चाहिँ आउनेछ भनेर चाहिँ यो मेरो विस हो. किनभने 7 हेल्प गऱ्यौँ, अरू 700 हेल्प गर्न पाऊँ भन्ने एउटा रहर हो मेरो. अहिलेको लागि प्लान चाहिँ त्यति छ. त्यस्तोभन्दा ठुलो अर्को अब कसैले अब मलाई अफर गर्नुभयो भने म फिल्म खेल्छु, म्युजिक भिडियो गर्छु, नथिङ छैन. यहाँको चाहिँ सेम हाम्रो गोल भनेकै जति सक्यो त्यति धेरै मान्छेलाई हेल्प गर्ने हो होइन. सिजन वानमा चाहिँ हामीले 7 डिफ्रेन्ट एपिसोड गरेर 7 हेल्प गरिरहेको छौँ. तर यति धेरै हुनुहुन्छ कि त्यहाँ होइन, यति धेरै हुनुहुन्छ कि हामी गर्नै सकिरहेको छैन. हामी एउटा दामन भन्ने ठाउँमा गयौँ एकजना बुढी आमालाई हेल्प गर्न, हेल्प गऱ्यौँ. उहाँ एकदम टेरिबल सिचुएसनमा हुनुहुन्छ, हेल्प गऱ्यौँ. तर त्यहाँको सर्टेन लाइक सलिना बस्नेतहरू बस्ने फ्यामिलीजहरू यसरी आछ हेल्प गर्न भनेर सुन्नुभयो. अनि त्यसपछि त्यहाँको सबै ठुलो ठुलो मान्छे क्या पत्रकार सत्र 2-4 मान्छे आउनुभयो भने के भन्नुभयो भने योभन्दा वर्स्ट केस चाहिँ अर्को छ यहीँनिर, आधा आधा पैसा गरिदिनु न मिल्दैन भन्यो क्या. अब भन्नु खोजेको सबैलाई त हामीले गर्न पनि सक्दैनौँ. अनि दिइसक्यो बुढी आमालाई पैसा फिर्ता दिनु त आधा आधा गर्छौँ भन्नु नि मिल्दैन होइन. चाहने भए त्यो एकजनालाई हामीले सबै गरिदिन्थ्यौँ, बट हामीसँग अर्को 7 अदर पिपल पनि हुनुहुन्छ होइन. सो त्यही भएर भनेको जति सक्दो धेरै हेल्प गर्न सकौँ यही हो. सो होप यो सिरिज हेरिसकेपछि चाहिँ धेरैजनाले चाहिँ अगाडि बढ्यो होइन. जस्तै यहाँहरू पनि चाहेको भए त हजुर भर्खरको हुनुहुन्छ, कमाएको पैसा अस्ट्रेलियामा रहन सकिन्थ्यो त, सकिन्थ्यो, मुभी बनाउन सकिन्थ्यो नि दाइ. डकुमेन्ट्री प्रड्युस गर्न सक्नेले एउटा मुभी बनाउन त अभियसली सक्थ्यो मलाई. सेकेन्ड पार्ट हो, इन्ट्रेस्ट थियो हजुर, सक्यो इन्ट्रेस्ट हजुर होइन. युएसमा इन्जोय गर्न सक्नुहुन्थ्यो, युरोप टुर गर्न सक्थ्यो, युरोप टुर गर्न सकिन्थ्यो नि त हजुर. तर त्योभन्दा खुसी सायद अहिले पाइरहनु भएको छ होला है. यस्तो पनि भयो, म त लुप होलमा फसेँ जस्तो भइरहेको छ दाइ. मलाई कस्तो फिल भइरहेछ भन्दाखेरि, जस्तै कि मेरो इन्टेन्सन कस्तो थियो भने आर्यन, मेरो हरेक क्लाइन्टलाई 25,000 दिने यति थियो पहिला गोल है. त्यसपछि के भयो, सिलाइ मेसिन बिग्रेको यति भयो अरे भन्यो. ए हो र ल ठिकै छ त, सिलाइ मेसिन नानी टोइलेटै छैन र ल. अब एउटा बच्चालाई हामीले पढुन्जेलसम्म कति पढ्नुहुन्छ, एउटा बच्चालाई पढाउने भनेर हामीले निर्णय गरेको छौँ. अनि भन्न खोजेको लुप होलमा फँसिदो वी अनेस्टली भनेको त हामीले पर पर्सन 25,000 दिने भने स्टार्ट गरेको होइन. गर्दा गर्दा त हाम्रो बजेट यति हाई भइसक्यो कि लाइक थप्दा अब एकजना मान्छे हुनुहुन्छ अब अहिलेलाई नखोलिहालौँ धेरै स्टोरी. उहाँको चाहिँ 2 बच्चा रहेछ अनि रेप भिक्टिम, अनि रेप भएपछि चाहिँ उहाँलाई एचआइभी लागेछ क्या. अब सी हेज 2 किड्स अनि उहाँले सिलाइ गरेर बेच्नु हुँदो रहेछ. अब हामी चाहिँ वेआर ट्राइङ टु सेल हर होइन, उहाँलाई फाइनेन्सियल हेल्प गऱ्यौँ त गऱ्यौँ, बट वेआर ट्राइङ अब 50-100 टी सर्ट बेच्न सके पनि हुन्छ भनेर हामी ट्राई गर्यौँ. जस्ट वेआर इन लुप होल कि अब कस्तो यतिकै अड्किँदो रहेछ कि. त्यसको लागि चाहिँ सलिना ल मैले एक दिन छुट्टै हामी नै बरु ल रोडमा गएर लुगा बेच्नु आएको भनेर सोचेको. हामी मात्र होइन, मेरा मसँग युट्युब कम्युनिटीका धेरै भाइहरू छन्, म सबैलाई हस् थ्याङ्क यू. यो हेल्प चाहिँ हाम्रो कस्तो हुन्छ नि, जति पनि टी सर्ट बिक्छ नि दाइ सबै उहाँलाई जान्छ कम्प्लिटली बिचमा उहाँको स्टोरी त हजुरलाई हामीले 1% मात्रै सुनाएको छ क्या. यो उहाँको एपिसोड 1 हेर्न पर्ने छ, त्यसको लागि हाम्रो हामी छौँको एपिसोड 1 हेर्दिनु पर्छ. यस्तो म त्यहाँ गएर उहाँको स्टोरी सुन्दा उहाँ रोएको छु क्या. यस्तो स्टोरी छ उहाँको, धेरै मान्छे हुनुहुँदो रहेछ अहिले सम्झ्यो भने नि काँडा उम्रिन्छ भइरहेको छैन भोग्नेलाई के भइरहेको होला. एक्ज्याक्टली, अनि तपाईँहरूले रियलमा गएर देख्ने झन् के भइरहेको. त्यही भएर भने कि दाइ हाम्रो स्ट्रगल के स्ट्रगल भन्ने, मलाई मेरो स्ट्रगल भन्नु यसै भने बोलेको शब्द होइन कि दाइ. यो यस्तो हुन्छ क्या, युट्युबमा हेर्ने मान्छेहरूले एकछिन हेर्नु होला, हामीले त त्यहाँ गएर उहाँको घर देखाएको छौँ, उहाँको स्टोरी सुनेको छौँ, उहाँको आँखामा आँसु देखाएको छौँ होइन. कसरी भनौँ कि यो मेरो स्ट्रगल हो भनेर.
म र सलिना एभ्री टाइम सेटमा जाँदाखेरि एभ्री टाइम नयाँ मान्छेलाई देख्दाखेरि यही भनियो कि होइन ल आर्यन र म त अब आई डोन्ट नो होइन आर्यनको ब्याकग्राउन्ड कम्प्लिटली बट अब हजुरहरूले मलाई त बच्चैबाट मेरो ब्याकग्राउन्ड चिन्नु भएको छ होइन मैले भन्नुपर्दाखेरि लाइक हुन्छ नि म त एउटा ब्लेस्ड फ्यामिलीबाटै छु त्यो त अब हजुरहरू सबैजनाले लेख्नु भएको छ होइन बट सेइङ द्याट बट हाम्रो टिममा लाइट्सम्यान असिस्टेन्ट डिरेक्टर डिरेक्टर जति पनि टिम हुनुहुन्छ नि इभन लाइक गाडीको बसको ड्राइभर दाई शुद्ध उहाँहरू जस्तो भन्नुहुन्छ क्या हाम्रो त स्ट्रगलै होइन रहेछ है भन्नुहुन्छ क्या भनेपछि सोच्नु न हामी म त मेरो त कम्पेरिजनै भएन क्या त्यहाँ हाम्रो स्पोर्ट बोय दा स्पोर्ट दाईहरूले पनि भन्नुहुन्छ क्या यो शब्द बोल्नुहुन्छ क्या तपाईँहरू आउने बित्तिकै मैले भेट्नुपर्ने रहेछ अनि भेट्ने बित्तिकै एटलिस्ट म त्यहाँ कुनै रोल नभए पनि लाइक यत्तिकै भए पनि घुम्न चाहिँ जानुपर्ने रहेछ लाइक लाइफ बुझ्ने रहेछ बुझ्नुभयो भने त मैले जति पैसा यहाँ तपाईँको सकिरहेको छ तपाईँले अन्त इन्जोय गरे भए सर्टन टाइमको लागि थियो होला अब यो खुसी लाइफ टाइमलाई छ होला मेबी यो खुसी भने मान्छेलाई आई एम अ डिफ्रेन्ट पर्सन टुडे क्या तपाईँले मेरो इन्टरभ्यूबाट पनि थाहा पाउनुभयो होला योभन्दा अगाडि आउँदाखेरि मैले कति ठाउँमा इन्टरभ्यू दिएछु होइन त्यो इन्टरभ्यू मैले अहिले हेऱ्यो भने म लाजले मर्छु होला क्या दाइ मलाई त्यस्तो फिल हुन्छ क्या अनि त्यही हो यस्तो सुनेर रोइयो है रोइयो नै छोरा मान्छे छ त हतपत्त रुन्न भन्छ क्या नरोए पनि कस्तो हुन्छ होइन नरोए पनि ऊ मात्र होइन क्या दाइ म त त्यो टिममा म एकजना मात्र केटी अनि एउटा हेयर ड्रेसर केटी हुनुहुन्छ प्रायः सबजना केटा हुनुहुन्छ हेयर ड्रेसर चाहिँ बाहिर हुनुहुन्थ्यो अब हाम्रो क्यामराम्यान डिरेक्टर असिस्टेन्ट डिरेक्टर सबैजना जो जो नि हुनुहुन्थ्यो नि आँखा रसिलो चाहिँ सबैको हुन्छ क्या रोगो चाहिँ होइन तर सच हार्ड टचिङ स्टोरी क्या सुन्नै पर्ने स्टोरी छ हामीले एउटा लेखेका छौँ के हेर्नै पर्ने सुन्नै पर्ने महसुस पर्खेन है दाइ म फोटो फोन चलाउँछु ल एक सेकेन्ड होइन यहाँनिर एउटा तपाईँलाई भन्छु कि यो चाहिँ वेन वी से दिस वी मिन इट भनेर भन्नुहुन्छ एउटा हाम्रो हामी छौँको चाहिँ के छ भन्दाखेरि हेर्नै पर्ने बुझ्नै पर्ने महसुस गर्नै पर्ने कथा भने छ नि वेन वी से दिस वी मिन इट क्या हेर्नै पर्ने बुझ्नै पर्ने महसुस गर्नै पर्ने हो क्या यो चाहिँ अनि यो कथा चाहिँ एक्चुअलमा कसैको लाइफमा भएको घटेको घटना हो क्या यो रियल पर्सनले इन्टरभ्यू दिइरहेको छ हाम्रो कसैले लेखेको होइन कसैले लेखेको होइन काल्पनिक कुनै पनि होइन अझ यस्तो छ कि दाइ कतिवटा साइड यस्तो टचिङ छ होइन बट त्यो कुराहरूलाई हामीले काट्नुपर्छ रिजन हामी अब त्यो लिक गऱ्यौँ भने अब पुरै पोलिटिकल उसहरूमा हामी फस्छौँ क्या बुझ्नुभयो भन्नु खोजेको एकदम यस्तो सुपर पावर अब पर्सनहरूको पनि अब कता कता नाम जोडिएको छ त्यो पोर्सन चाहिँ हामीले काट्नुपर्छ बिकज होइन पछि गएर एउटा कुराले गर्दा हाम्रो सबै फ्युचरै हुन्छ नि त सो भन्नु खोजेको मतलब इट्स लाइक सो अघि सुरुमा भनेको एउटा चिज कनेक्ट भयो यहाँनिर नेपालमा गरिब गरिब नै हजुर धनी धनी पावरफुल पावरफुल नै रहन्छ हजुर त्यो दमनमा भएको मान्छे डाउन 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 भन्छ त्यही भने त पावरफुल धनी मान्छेको अति नै मति बिग्रेर यताउति गरेर गयो भने गयो अदरवाइज धनी धनी नै रहन्छ नि अस्ट्रेलियामा त्यस्तो हुँदैन कि फर इक्जाम्पल म गएको 6-7 years भयो तपाईँ भर्खरै आउनु भएन अबको हामी 5 वर्ष भेट्यो भने म एउटै लेभलमा हुनसक्छु तपाईँले बिजनेस गरेर तपाईँ कहाँ पुग्यो नि हुनसक्छ तर तपाईँ फेरि अब पुरै क्लबहरू जाने त पैसा अब भर्खर नयाँ नयाँ पैसा देखेको डलर देखेको उडाउने भएर तपाईँ जहाँ सुरु गरेर त्यहीँ हुन पनि सक्छ सो मेहनत आफूले वर्क हुन्छ नि आफ्नो फल निस्किन्छ क्या यहाँ अब त्यो गरिब दाइलाई रहर छैन होला त त्यो मैले जुन भने नि 500 रुपियाँ कमाउने त्यो दाइलाई रहर छैन होला त तर दिँदै दिँदैन क्या गाह्रो छ क्या नेपालमा चाहिँ भनौँ न जुन दाइले त प्राउडका साथ भन्छौँ अनि हामी म अस्ट्रेलियामा नर्सिङ गर्दैछु प्राउडली भन्न सक्छौँ कि हजुर होइन त त्यो प्राउड फिल नेपालमा छ त नर्सलाई नर्सलाई मैले एकजना नर्स फ्रेन्ड भेटेको हो अनि उसले चाहिँ काम गर्दो रहेछ एउटा प्राइभेट हस्पिटलमा काम गर्दो रहेछ नर्स नै होइन म पनि नर्स फेरि कस्तो हुन्छ अनि अरू प्रोफेसनमा मैले क्वेसन गर्दिनँ कि कति कमाउँछ के छ नर्स भन्ने बित्तिकै एउटा इट गर्छ क्या अनि ए नर्स हो कति कमाउनुहुन्छ यसो सोध्यो अनि त्यसपछि उसले चाहिँ उसको इन्कम त अब म खोल्दिनँ बट कमै थियो कि इन्कमै एकदमै कम होइन प्लस के भन्यो भन्दाखेरि 4 महिना भयो पैसा दिएको छैन अरे क्या अलरेडी तिम्रो इन्कम कम छ प्राइभेट हस्पिटलमा हामी एकचोटि एडमिट भयो भने कसरी पैसा जान्छ दाइ हाम्रो होइन एउटा मान्छे एकचोटि प्राइभेट हस्पिटलमा गएर पानी जसरी पैसा उडाउँछ होइन बट त्यही हस्पिटलमा काम गर्ने नर्सले 3 कि 4 महिनादेखि काम पैसा नदिएर एट द एन्ड अफ द डे उसले कामै छोडिदियो क्या
आफ्नो पैसा माग्न नि लाज भरे क्या. एभ्री टाइम मलाई पैसा दिएन, मलाई पैसा दिएन गर्दा नि नपाएर ल होस् मे तेरो पैसा तैँ राख भनेर छोडेर काम छोडिदियो अरे क्या. सो दिस इज ट्रु स्टोरी के, दिस इज ट्रु स्टोरी. अनि काम गरिरहेको छ अनि स्कुटर चलाएर जान्थ्यो अरे, काम गरिरहेको छ घरमा पैसा ल्याएको छैन त छुट्टै कुरा, ड्याडी मम्मीलाई पेट्रोल हालिदिनु पैसा माग्नुपर्ने अरे कि सधैँ. सो गाह्रो छ कामको कदर नै है, रेस्पेक्ट छैन क्या यहाँनिर, छैन क्या. सो विदेश हामी रहरले होइन बाध्यताले है, बाध्यता नि यहीँ राम्रो हुन्थ्यो नि सायद, तपाईँहरू यहीँ फर्किनुहुन्थ्यो होला, यहीँ गर्नुहुन्थ्यो होला नि, बरु आफ्नै देशको सेवा गर्नुहुन्थ्यो अनि थोरै कमाउनुहुन्थ्यो, थोरै जानुहुन्थ्यो समाजसेवा गर्न होइन, किन पिआर लिन्थ्यो होला र. हामीले चाहिँ अस्ट्रियो जुन समाज यसरी सोसियल वर्क गर्दैछौँ यसमा चाहिँ सानो सानो पनि वी ट्राई टु कलेक्ट फ्रम अस्ट्रेलियाबाट, बिकज नेपालमा जस्तै कि अब थोरै माग्दा पनि धेरै भइदिन्छ क्या, दिने त सपोर्ट गर्ने त हुनुहुन्छ हुनुहुन्न त भन्दैनौँ, बट नेपालमा गाह्रै छ क्या. अनि आई अन्डरस्ट्यान्ड द्याट, जस्तै कि अब $150 देऊन भन्यो भने दिँदैलान्, अब यहीँ 15,000 देऊ न भने 15,000 मैसँग छैन, मैले कसरी अरूलाई दिनु क्या, होइन त्यो चाहिँ हो त. बट लाइक सिस्टम सिस्टम नेपाल त्यही भनौँ, अब सिस्टम भनौँ, मान्छेको हेर्ने दृष्टिकोण भनौँ, होइन, अब के भन्न सकिन्छ यसलाई, धेरै कुराहरू छ. कति रेस्पेक्ट छ नर्सलाई अस्ट्रेलियामा, रेस्पेक्ट गर्छ, एकदमै रेस्पेक्ट गर्छ. यस्तो पनि छ रेस्पेक्ट भन्दा नि नर्स भन्दा पनि अस्ट्रेलियामा एउटा सबसे राम्रो कुरा चाहिँ के छ भन्दाखेरि, म एउटा नर्सिङ होममा काम गर्छु होइन, त्यहाँनिर नर्स क्लिनर किचनमा भाँडा माझ्ने किचनमा पकाउने वी आर अल फ्रेन्ड्स के, एउटै ग्रुप के. म ठुलो पोजिसनमा छु, त सानो पोजिसनमा छ छैन. फर इक्जाम्पल म आर्यन, म रजिस्टर्ड नर्स पढेर क्वालिफाइड भएर मैले एउटा नर्मल गाडी चलाएर आउँछु भने तालपरि क्लिनर म भन्दा 5 times बेटर गाडीमा आइदिन्छ क्या. भन्न खोजेको कुनै पनि कामलाई तेरो काम सानो तेरो काम ठुलो यस्तो चाहिँ भन्दैन. मैले नर्सलाई चाहिँ मेन जोड्नु तपाईँहरूको ब्याकग्राउन्ड त्यही भएर चाहिँ होइन. अनि सो नेपालमा धेरै छन् नि जो त्यस्ता भिक्टिम छन् होइन, इभन म सुनेको छु कि जब पाउनको लागि स्यालेरी त सेकेन्ड पार्ट हो होइन, सेक्सुअल हेरेसमेन्ट पनि सहनु परिरहेको छ क्या. त्यो मैले पनि सुनेको कुरा द्याट, बट मैले यस्तो नर्सिङ हेल्थ फिल्डमा चाहिँ सुनेको छैन, बट यस्तो मुभी इन्डस्ट्रीमा अनि यो म्युजिक भिडियोमा मेनली है. अब यसमा मैले नेम चाहिँ निकाल्न चाहिनँ, बट मैले अलिअलि केसेस चाहिँ सुनेको छु म्युजिक भिडियोमा योसँग यसरी गर्ने भने चाहिँ लाइक यस्तो केसेस चाहिँ मैले सुनेको छु पर्सनबाट, अनि भेरी भेरी सरप्राइजिङ अनि भेरी भेरी स्याड. सो अब थोरै धेरै कुरा भयो हाम्रो यो हजुर स्ट्रगल जरुरी पनि थियो, किनभने तपाईँहरूले यो कुरा बोल्दाखेरि चाहिँ लाइक इन फ्युचर अपकमिङ स्टार भनौँ होइन, अथवा दाजुभाइ अथवा अब आउने दाजुभाइहरूलाई पनि अथवा दिदीबहिनीलाई पनि अलिकति भए पनि प्रेरणा पाउँछ क्या. लाइक ए मेरो गोल भनेको दाइ, मेरो गोल भनेको कोही हेल्प गर्न अगाडि, किनभने धेरैजना मान्छे हुनुहुन्छ क्या, धेरैजना मान्छे हुनुहुन्छ जसलाई हेल्प गर्न मन छ, तर कति केसेस भइदिन्छ भन्दाखेरि फर इक्जाम्पल मैले अगेन है लाइक एकजनाले पठाउँछ एकजनाले लिने बिचको मान्छेले बढी लिन्छ क्या, हुन्छ नि दाइ थाहा छ हजुरले सुन्नु भएको छ नि. सो मेरो गोल भनेको त्यो बिचको पार्ट एलिमिनेट गर्ने हो होइन, बिचको पार्ट डाइरेक्ट हेल्प होस् क्या. अनि त्यसपछि मैले जो जोसँग हेल्प मागेको छु उनीहरूलाई मैले क्लियरली भन्छु क्या, एकदम क्ल्यारिटी हुन्छ, एकदम ट्रान्सप्यारेन्ट हुन्छ. हाम्रो स्पोन्सरसिप पनि दुइटा टाइपको छ, एउटा हाम्रो यो प्रोजेक्टको लागि हाम्रो त अब कस्ट हुन्छ नि, जस्तै कि क्यामेरा लाइट्स यताउति स्क्रिप्ट राइटिङ यताउति, त्यो कस्टलाई स्पोन्सरसिप गर्नेले त्यसमा गर्न पाए सिधै भन्छौँ तपाईँले यसलाई स्पोन्सरसिप गरेको हो. इफ यु वान्ट टु हेल्प द्याट पर्सन डाइरेक्टली तपाईँले यो मान्छेलाई स्पोन्सर गरे, ट्रान्सप्यारेन्ट चाहिँ छ. सो धेरैजना त यहाँ छन् धेरै, हिजोसम्म केही नहुने मान्छे समाजसेवाको नाममा गाडी चढ्छन् अहिले. एक मैले देखेको छु क्या दाइ, देखेको छु क्या. अनि पार्टनी छोराको नाममा माग्छन्, बहु मजा गरेर बस्छ होइन. यस्तो स्टोरिज धेरै छ होइन. यसलाई मान्छेहरूलाई कस्तो हुन्छ नि, जसले हेल्प गर्नु छ उहाँलाई विश्वास होस् कि यसले हेल्प गर्छ. यदि मलाई कसैले पैसा दिन्छ भने त्यो मान्छेलाई विश्वास होस् कि सलिनाले साँच्चै गर्छ. होप सलिना र आर्यनले चाहिँ त्यो ट्रस्ट ब्रेक नगरिदियोस् गर्दैनौँ नपुगे छ अस्ट्रेलियामा पुगेर. एक्ज्याक्टली मैले त्यही भनेको, जस्तै कि 25,000 मान्छेले हेल्प गर्नुभयो भने 50,000 गर्नुभयो होला. अब त्यो 50,000 लागि अब आफ्नै नामै बेचेर इज्जतै बेचेर जब कि देखिरहेछौँ त्यो मान्छेलाई कति चाहिएको छ भनेर होइन.
सो होप सिरिज आएपछि हामीले पनि बुझौँ. त्यही हो, जस्तो अघि नै आर्यनजीले एउटा चिज भन्नुभएको थियो, मलाई याद छ, एक दिनको हामीले एउटा इच्छा खाजा टाढ्यो भने एकजनाको लागि बन्छ पक्कै पनि. मेबी सुरतमाबाट गर्छु, मैले बचाउँछु सुरतमाबाट गर्छु. धन्यवाद. र होप मेरो अडियन्सले पनि गर्छ, होप आशा गरौँ. तिमीले गर्दैनौ? बोल्नु पऱ्यो नि त, होइन बोल्ने. सो अब अलिकति रमाइलोतिर लाग्यो ल, मैले यहाँहरू दुईजनाको अलिकति पोल खोला खोलतिर जान्छु ल म चाहिँ. हामी दुईजनालाई कसैले बोलाउने हुँदैन, सबैले पोल खोल्ने, पोल खोल्ने मात्र भन्छ. मैले सलिनालाई आउनुभन्दा अगाडि, सलिना आज चाहिँ तिमी चुप लगाएर बस, धेरै पोल खोल्ने होइन है भनेर आएको छु म. पेटमा कुरै पचाउँदैन र मनको सफा मान्छे कि दाइ, कति बोल्ने मान्छे सफा हो दाइ, हो सही हो दाइ. दाई भनेपछि त कर्तव्य निभाउनु पऱ्यो दाइको. त्यो ठिक छ, त्यसो त्यो सबैतिर छ नि, नगरौँ है, म चेन्ज गर्छु. होइन होइन, ठिक छ ठिक छ, होइन होइन होइन, यसो के गर्दा हुन्छ, गाह्रो बनाउन सक्छु नि त अब त. ठिक छ, थोरै म अब सलिनाजीदेखि सुरु गर्छु. म चाहिँ म नाम ट्याक्कै नतोक्ने, म ठ्याक्कै पर्सनको लिन्छु, चुज गर्नु ल, नाम चाहिँ म तोक्दिनँ. दाई कि भाउजू? दाई. होइन यस्तो हुन्छ कि भाउजू जति अब दाई त अब बच्चाबाट हुर्केको होइन, लाइक सबैभन्दा मनपर्ने बानी दाईको, सबभन्दा मनपर्ने बानी एकदमै माया गर्छु, माया गर्न थालेछ एकदमै, हि इज भेरी लभेबल. मनै नपर्ने बानी? मनै नपर्ने बानी के छ त, मनै नपर्ने बानी बिर्सिन्छ एकदम धेरै, तर म पनि लास्टै बिर्सिन्छु, तर उसले नै बिर्सिन्छ. भाउजूको सबैभन्दा मनपर्ने बानी जुन घरमा एउटा हुन्छ नि, अब एउटा रेस्पोन्सिबिलिटी लिएर घरको भाउजू लाइक एउटा घरको बुहारी भनेर हामीले भन्न पनि एउटा प्राउड फिल हुने जस्तो एउटा हुन्छ नि, बुझ्नुभयो मलाई, राइट वर्ड आएन, पर्सनालिटी हुनुहुन्छ अनि हि इज लाइक सबै कुरालाई होल्ड गरेर राख्नुहुन्छ. यसरी बुझौँ, एउटा श्रीमतीमा हुनुपर्ने गुण, बुहारीमा हुनुपर्ने गुण, भाउजूमा हुने गुण उहाँसँग छ, यसरी बुझौँ. होइन मनै नपर्ने बानी, मनै नपर्ने बानी भने त त्यस्तो त केही पनि छैन, अब मनै न यस्तो हो नि त दाइ, कस्तो भन्दाखेरि हामी सँगै बसेको भए तर पनि थाहा हुन्छ, मनपर्ने बानी थाहा हुँदैन, मन नपर्ने थाहा हुँदैन. मन नपर्ने बानी अब मलाई चाहिँ के लाग्छ भने कुराहरूलाई अलिकति ओभर थिङ्क गरिदिन्छ कहिले काहीँ, बट त्यस्तो अब त्यसलाई मैले नराम्रो बानी पनि भन्दिनँ, बट मान्छेको आफ्नै मेन्टल हेल्थको लागि पनि ओभर थिङ्किङ गर्नु चाहिँ इज नट गुड जस्तो लाग्छ मलाई. पक्कै पनि आरएनजीको सबभन्दा मनपर्ने बानी, आर्यनको सबभन्दा मनपर्ने बानी चाहिँ अब एक्चुली उसले फ्रेन्ड भनेपछि हि विल डु एनिथिङ फर अ फ्रेन्ड. मन नपर्ने पनि त्यही नै होला, मन नपर्ने पनि गर्नै नपर्ने फ्रेन्डलाई पनि गरिरहन्छ, अनि त्यसपछि आफै हट भएर यसले मलाई यस्तो गर्यो, यसले मलाई ब्लक गर्यो गर्दै बस्छ. अब तपाईँ बाल तपाईँको पनि आउँछ उसको सुन्नलाई रमाइलो भइरहेछ, आफ्नो सुन्ने बेला थाहा हुन्छ पसिना छुट्छ जस्तो छ. झगडा कतिको पर्छ दुईजनामा आर्यन मेरो? पर्दैन झगडा, अहिलेसम्म यस्तो हुन्छ कि बेला बेलामा चाहिँ आर्यन इरेस्पोन्सिबल भइदिन्छ, तर प्रोजेक्टहरूको काममा लाइक मलाई चाहिँ अलिकति म चाहिँ अलिक पङ्क्चुअल अलिकति घरमा लाग्छ त्यो कुरामा चाहिँ बेला बेलामा म डाइलग सुनाउँछु, बट अझै त्यहाँदेखि झगडा भनेर चाहिँ अहिलेसम्म परेको छ र झगडा त परेको छ, झगडा परेको छैन, बेला बेला मुख फुलाउँछ हो यसो मलाई चाहिँ इरेस्पोन्सिबलमा एकदमै हुन्छ नि केही नर्मली त के उसले मलाई के रेस्पोन्सिबिलिटी देखाउने एउटा, बट जब एउटा प्रोजेक्टहरू लिन्छौँ त्यसमा चाहिँ म अलिक बड्डी सिरियस हुन्छु, अनि त्यसपछि आई एक्सपेक्ट द सेम, तर यस्तो हुन्छ नि त पर्सनालिटी डिफ्रेन्ट आएको हो कि त्यो, म अलिकति बढी सोचे नि हुनसक्छु मैले, बट अलिकति रेस्पोन्सिबल भयो भने चाहिँ म रिसाइदिन्छु. म चाहिँ टेक इट इजी, आनन्दले चिलमा चिल भाइब छ, म चाहिँ एभ्री कुरा टक लाइक एउटा होइन, मलाई चाहिँ एउटा मान्छेसँग पैसा लिएर कामै गरेपछि वी हेभ टु बी उनीहरूलाई रिटर्न आओस् जस्तो अलिकति बढी एक्टिभ भइदिन्छु क्या, तिमी रेस्पोन्सिबल पनि हुन्छ ल प्लिज, बेला बेलामा, बेला बेलामा नट अलवेज ल, पाल यतातिर आउँछ नि त होइन. सबैभन्दा उहाँको बेस्ट पार्ट चाहिँ के लाग्छ, राम्रो के मनपर्छ मेरो चाहिँ उसको, हजुर तपाईँलाई चाहिँ उहाँको, हजुर सेम, म पनि त्यही फ्रेन्ड्सकै कुरामा भन्छु होइन, उसलाई कोही फ्रेन्डलाई केही जरुरत छ, केही चाहिएको छ होइन, एनिथिङ नट जस्ट मनी क्या, आफू एउटा इमोसनल्ली देयर हुनहरू पनि चाहियो नि त कहिले काहीँ, त्यो चाहिँ गर्छ. ओके, मन नपर्ने, मन नपर्ने नबोल्नु न एकछिन ल, मैले नोट्समा टान टनै लेखेको छु, त्यति धेरै छ छैन. मन नपर्ने सुतेपछि भुस, अब लाइक केही कुराको मतलब छैन, यताउति के भइरहेको छ होइन, कहिले काहीँ कस्तो काम परिरहेको हुन्छ, इम्पोर्टेन्ट कुरा भइरहेको हुन्छ, सुन्दैन,
हिजो चाहिँ सुति हिजो चाहिँ हाम्रो के प्लान भएको थियो भन्दा चन्द्रगिरी हिल्स जाने प्लान भएको थियो. सुत्यो होइन, सलिना उठ, म रेडी भइसकेँ, उठ हुन्छु, ल भयो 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 गर्छ, हुन्छ निन्द्रामा हुन्छ, जाउँ गरेर छ होइन, सुतेर बसिरहेको छ. यस्तो हो क्या दाइ, मलाई चाहिँ सिग्निफिकेन्टली आइरन डिफिसियन्सी छ क्या, मेरो चाहिँ यो रोगै हो. अनि त्यो भएपछि चाहिँ तपाईँको एनर्जी एकदम छिटो थाकिन्छ क्या. एउटै काम तपाईँले र मैले गरेँ भने म 5 times बढी थाक्छु क्या. त्यसको चाहिँ म मेडिकेसनमा छु, तर जहिले एउटै कुरा कम्प्लेन गर्छ, इन्फ्युज गर्नुपर्छ, इन्फ्युजै गर्नुपर्ने सिचुएसन छ क्या. सो अब यहाँ चाहिँ मैले सर चुज गर्नुपर्ने हुन्छ, लकी नम्बर 2 हुन्छ, यहाँहरूले एउटा चुज्नुहोस् अनि त्यहाँ जे जे छ त्यही त्यो टास्क गर्नुपर्ने हुन्छ. ल सिम्पली छ, धेरै छ, नाच्न नलगाउनु ल प्लिज. नाच्न त अलि मिल्दैन, मिल्छ कि मिल्छ नि, मिल्छ नि त हुन्छ. नम्बर 6 फेरि लिस्टमै रहेनछ. नम्बर 2 2 ओके, 2 पाउनुभयो तपाईँले. तपाईँ एउटा चुज गर्नुहोस्, 1, 2, 9 6 पनि छ, म जिस्काइदिएको 7 तपाईँ 2 के भयो त, डरै लाग्ने गरी हेर्नुभयो त. सरी, तर गर्नैपर्छ बाध्यता यो चाहिँ. त्यो तपाईँले एक्सचेन्ज पनि गर्न पाउनुहुन्छ, अथवा ठिक छ, साथी हो सहयोग पनि गर्नु पाउनुहुन्छ. कहिले काहीँ चाहिँ एउटाको भागमा परेछ गीत गाउन, आर्यनले गीत गाउँछ, आर्यन गीत गाउँ ओके, अर्कोको भागमा परेछ प्रपोज गर्न, म गीत गाउँछु हुन्छ. कहिले धेरै बोलाउने गाह्रो पर्दो रहेछ है. ओके, मैले गीत गाउनु पर्ने अब कुन चाहिँ गीत सुन्ने कि प्रपोज सुन्ने कि हेर्नेलाई भन्नु. म त प्रपोज सुन भन्छु, त्यही अनुसारको गीत गाउनु पर्यो नि त. रिप्लाई दिए अनुसार आउँछ प्लिज. आर्यन, विल यु बी माई फ्रेन्ड फर एभर? Of course I will. Na pani ho maile propose matra bhane. Abhi git gai dinu. Ye dosti hum nahi todenge. Aina. Todenge dam magar tera saath na chhodenge. Hami chhau. तिमीहरू नेपाली भएर हिन्दी गीत गाउने भनेर गाली नदिनु नि फेरि. नेपाली गीत थिएन, साथीको नेपाली गीत थिएन आर्यनजी. के अरे, त्यो भएको थियो नि, के अरे, मैले पनि बिर्सेँ, थ्याङ्क यू. सो अर्को चाहिँ अब यहाँ चाहिँ फेरि चुज गर्नुपर्ने हुन्छ. यहाँ चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ लाइक एकदम भित्री कुरा, इन द सेन्स लाइक डिप कुरा, जुन अहिलेसम्म मिडियामा आइसकेको छैन होइन, कि राइट एन्सर चाहिन्छ होइन, कि कुरा खोल्नुपर्ने जुन मिडियामा अथवा अहिलेसम्म कतै पनि भनेको छैनौ अथवा लुकाइएको हुनुपर्छ त्यो कुरा. ओके, ट्राई गरौँ न त. कहिले कहिले सलिनाजीले जानी जानी आर्यनजीलाई झुट बोल्नु भएको छ? जानी जानी बोलेको छु होला र, त्यो तपाईँलाई थाहा हुन्छ फेरि छ कि छैन, रङ हो भने रङ भन्नुहोस्, त्यसो उहाँले फेरि टास्क पाउनुहुन्छ अरू के छ या छैन. जानी जानी झुटो बोलेको मेरो दिमागमा त आएन, छ कि छैन मलाई याद भएसम्म चाहिँ छैन. जानी हाँस्यो तिमी, छ हो, मलाई दिमागमा चाहिँ आएन होइन, दिमागमा चाहिँ मलाई आएन. साँच्चै के भन्नुपर्दा बोल्या चाहिँ हुनसक्छ, म एकदम झुटो बोल्ने मान्छे हो होइन. छ या छैन? मेरो कति 2-3 अगाडि बर्थडे सेलिब्रेट गरेको थिएँ, अनि त्यसपछि मैले सबलाई बोलाएको थिएँ. आर्यनलाई चाहिँ मैले बिर्सेछु के, तर बिर्सेकै हो यो. अनि आर्यनले सोद्धा चाहिँ होइन तिमी ब्रिस्बेनबाट आउँदैन होला, यस्तो यस्तो भएर नबोलाएको, नत्र किन नबोलाउने र भन्दै थिएँ. कोभिडको रिजन थियो होइन, अस्ट्रेलिया त अब यसरी छ नि त, इट्स अ कन्ट्री होइन, यताबाट नि आएको छ, यताबाट नि आएको छ, यताबाट नि आएको छ, यताबाट नि आएको छ, मलाई बोलाएकै छैन होइन, सब स्टेट्सबाट मान्छे क्या रिस उठाएको थियो क्या त्यो बेला. अनि किन नबोलाएन, मैले चाहिँ साँच्चै बिर्सेकै हो कि त्यो दिमागबाट छुटेछ क्या. अनि उसलाई चाहिँ होइन अब कोभिड थियो हो, तिमीलाई अब ब्रिस्बेनबाट आउन गाह्रो पनि हुन्छ, बर्थडेको लागि सिडनीसम्म आउँछु मलाई थाहा पनि भएन भनेर. म जे बोल्छु सत्य बोल्छु,
सत्य बेला झुट बोल्दैन सलिना आएको छ भन्नु त झुटो बोल्दिन सलिनाको कसम ल दाइ यो तपाईँ अनफेयर भयो होइन तपाईँ थाहा पाइहाल्नु छ नि झुटो कि होइन तपाईँ रोक्न पाउनुहुन्छ नि त ल ल ल नभुल है अलरेडी बिरामी छु म यति पनि ट्रस्ट छैन साथी कहिले काम जस्तै सँगै काम गरिन्छ नि त कतिपय ब्रान्डहरूसँग सो झुट बोलेर सलिना आज त म बिरामी छु अथवा अफिसमा बिदा पाएन झुट बोलेर कोहीसँग डेट गएको दिन्छ त्यसरी सुरुमै कसम खाएको छु यस्तो छ सकाएर चाहिँ डेट गएर भनेको चाहिँ छैन होइन तर डेटको लागि प्रोजेक्टहरू चाहिँ रोकेको छैन प्रोजेक्ट सकिसकेपछि खाली टाइममा टाइम यसो टाइम म्यानेज गरेर चाहिँ गएको छ झुट बोलेर नभनेर उसलाई न उसले सो कहाँ गएको थियो भने नि यस्तो ठाउँमा गएको थियो भनिदिने एक्चुअल डेटको कुरा चाहिँ निकाले ननिकाल्ने तर काम चाहिँ रोकिएको छैन काम चाहिँ नरोक मर्नुहुन्छ मेरो सलिना चाहिँ कसम खाइ एकचोटि चाहिँ के भएको थियो भन्दाखेरि हामी बाहिर गएको थियौँ होइन अनि त्यसपछि बिहान 5 बजेको सुट छ दाइ होइन 5 बजी हामीले सनराइज टाइपको गर्न खोजेको उठ्दै उठ्दैन उठ्न ओए भनेर मैले उठाइसकेँ उठ्दै उठेन मेरो त पारस म मैले भने नि हामी भेरी भेरी रेस्पोन्सिबल होइन अनि म त यस्तो रिस उठ्यो होइन अनि त्यसपछि अब कस भने ऊ र म मात्र छैन कि अब हाम्रो क्यामराम्यान छ मेकअप आर्टिस्ट छ ड्रेस छ ऊ र मेरो मात्र कुरा होइन नि त हामी दुईजनाको भयो त ल अहिलेपछि गरौँला भन्नु मिल्छ होइन सबैजना एसोसिएटेड छ नि यस्तो पारासँग सबलाई फोन गरेर आर्यन दोष लगाइदिएँ क्या मैले आर्यन उठ्दै उठेन म त टाइममै थिएँ आर्यन सबलाई फोन गरेँ अनि आर्यन 10 बजी उठ्यो हेर्नु 5 बजीको सुटको मान्छे अनि फोन गरेर आफैले सरी भन्यो सबलाई अनि बेलुका अरेन्ज गऱ्यो कि मेन कुरा चाहिँ उसले अघि मलाई इरेस्पोन्सिबल भनेको कुरा चाहिँ यहाँ आएर कनेक्ट भयो फेरि मैले आर्यनजीलाई मात्र गाह्रो बनाएँ भन्ने हुन सक्ला सेम क्वेसन रिपिट क्या तपाईँलाई फेरि सेम क्वेसन डेट जानलाई उसलाई झुट बोलेको कुनै दिन छ त्यस्ता छैन भनेर जान्छु जाने भए किन कतिजनासम्म डेट गर्नु होला अहिलेसम्म यता यता छ यस्तो हुन्छ कस्तो हुँदा फेरि अब मन मिल्न पऱ्यो नि त डेट गर्नको लागि मान्छे चिन्न बुझ्न खोजेको चाहिँ अब भइरह हुन्छ होइन कति पुग्यो होला लगभग अराउन्ड 50 कहाँ 50-60 डबल डी छो छैन मलाई मार्यो दाइ तर मनै मिलेको चाहिँ लाइक ओके दुईजना यस्तो हो नि त डेट सोध्नु भएको तिम्रो मन मिलेर तिमी कतिजना रिलेसनसिपमा सोध्नु भएन क्या डेट डेट त अब मान्छेहरूसँग चिन्ने बुझ्ने भइरहेको हुन्छ डबल डिजिटमा भएको छैन भने तर धेरै भयो डेट नगएको चाहिँ कहिले यस्तो भएछ लाइक तपाईँलाई कोही केटी मन पऱ्यो प्रपोज गर्नुभयो होइन तेरो त सलिना गर्लफ्रेन्ड हो नि एभ्रिडे हुन्छ त्यो त अझै अझै होइन लास्ट टाइम मेन मलाई एक्ज्याक्टली एउटा टाइम याद आयो क्या है हामीले कसको सुट गरेको थियो त्यो आर्बी डायमन्ड्सको सुट गराएको थियो हार्बर ब्रिजको तल होइन सिडनीमा अनि त्यसपछि उसको र मेरो दुइटैको पेजमा देखिरहेको थियो कोलाबोरेट गरेर सँगै राखेको थियो कि इन्स्टाग्राममा होइन अनि त्यहाँ चाहिँ म रिसेन्टली मेलबर्न मुभ आउट भएको थिएँ ब्रिस्बेनबाट मेलबर्न सरेको थिएँ मेलबर्नमा चाहिँ नयाँ साथीहरू बनाउने चिन्ने बुझ्ने हुन्छ नि त जसले पनि म्यारिड भन्दा छ मलाई म कन्फ्युज भइरहेको छु कि होइन आइएम नट म्यारिड भनेर भन्दा छु न युआर आई सो इट इन यो पेज भन्छ होइन यसो हेर्छु त ए यु टकिङ अबाउट दिस पोस्टहरू मैले डिस्क्राइब गर्न परिरहेको थिएँ कि बिकज उतातिर त अब हाम्रो पेज भनेको युजली नेपालीहरूको लागि हो नि त नेपालीहरूले फलो गर्छ नेपालीहरूले हेर्नुहुन्छ होइन तर उतातिर चाहिँ यस्तो ठाउँमा गएको थिएँ कि खैरीहरू मात्रै थियो क्या वाइट पिपल बेसिकहरू धेरै थियो होइन अनि तिनीहरू चाहिँ युआर म्यारिड जस्तो भन्दा थियो मलाई तपाईँलाई त्यस्तो भएछ तर तपाईँलाई त प्रपोज आउने होइन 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 मलाई त अब त्यसरी मलाई प्रपोजल पनि आउँदैन दाइ म अरूको मेसेजहरू पनि खासै हेर्दिनँ म डेट पनि जाँदिनँ
बट धेरैजनाले चाहिँ इज लाइक इज देयर समथिङ बिट्विन यु भनेर क्वेसन चाहिँ धेरै आउँछ. त्यो लाग्दा खुसी लाग्छ लाग्दैन आफैलाई चाहिँ? यस्तो हुन्छ, मलाई चाहिँ कस्तो लाग्छ भने हाम्रो रिल जोडी मन पराइदिनु भएको छ, केमिस्ट्री मन पराइदिनु भएको छ होइन, त्यस भएर त देयर आर अ लट अफ पिपल जसले साँच्चीकै माया गरिदिनुहुन्छ क्या, साँच्चीकै यो रियल जोडी भइदिए पनि हुन्छ, धेरैजना हुनुहुन्छ क्या, त्यस्तो देख्दा त्यो त माया त हो नि त. तपाईँहरूलाई लाग्दैन भइदिउँ जस्तो पनि कहिले लाग्दैन? सबै चिज राम्रै छ, ह्यान्डसम पनि हुनुहुन्छ, यस्तो टल पनि हुन्छ, अनि राम्रै ठाउँमा हुनुहुन्छ, ड्रिम एउटै छ, गोल एउटै छ, अहिले सपना एउटै छ. मान्छेलाई यस्तो हुँदो रहेछ क्या, मान्छेलाई धेरै चिनेपछि विश्वास गर्न गाह्रो हुँदो रहेछ क्या. उसले उसले भनेको झुट पनि सुनिरहेको थियो, मेरो कसम चाहिँ नदिनु है उसलाई प्लिज. ए मर्छु म तर होइन भन्न खोजेको, अब किन झुट बोलिस भन्नु पऱ्यो नि त, बोल त उहाँको मात्र खोलेर के भन्दैन. मैले पनि जाँदिन त्यस्तो होइन रियली. जान्छ जाँदैन उसले भन्छ. एनिवे त्यसरी जस माया पाउँदा चाहिँ खुसी लाग्छ, बट त्यहाँनिर कस्तो फ्यु पिपल चाहिँ कस्तो हुनुहुन्छ जसले चाहिँ एकदम नराम्रो वेले भनिदिनुहुन्छ. कतिजनाले मेसेज आउँछ, आर्यनको चाहिँ पहिला गर्लफ्रेन्ड हुनुहुन्थ्यो एकजना, पर्सनली मेसेज गर्ने क्या, यु आर अ होम रेकर, यु आर दिस यहाँ, यो भन्दा चाहिँ अलिकति नराम्रो लाग्ने के, लाइक हुन्छ नि मलाई थाहा छ हामी दुई बिचमा के छ, उसलाई थाहा छ, उसको गर्लफ्रेन्डलाई थाहा छ, इभन हाम्रो बाउआमाहरूलाई पनि थाहा छ क्या, आएर यु आर अ होम रेकर, तैँले गर्दा यस्तो भयो उस्तो भयो भनेर आउँदा चाहिँ कस्तो अलिकति नराम्रो चाहिँ लाग्छ. उसलाई बाल छैन फेरि, त्यो गाली गरे हो र भन्छ. उसले चाहिँ मलाई रातिको 2 बजे कल गरेर कमेन्ट हेर्दै बस्दो रहेछ क्या, आर्यन यो मान्छेले मलाई यस्तो पनि यो कमेन्ट डिलिट गरिदिइहाल भन्छ क्या, अनि हो रस भन्या छ र ल रोक हेर्छु हेर कहाँ भन्या छ कहाँ देख्यौ. अब कतिको गर्नु क्या, अब भनिरह हुन्छ गाली गरी खाइरह हुन्छ, नट ओन्ली ऊ मैले पनि खाइरह हुन्थेँ, उसले आफ्नो मात्रै भन्यो. ब्रेकअप भन्छ कहिले त्यो कारणले? त्यो कारणले चाहिँ भएको छैन छैन होइन, जो हामीसँग एसोसिएटेड हुनुहुन्छ, जो हाम्रो पार्टनर हुन्छ, दे अलवेज नो कि वी आर फ्रेन्ड्स, भन्छ तिनीहरूले देखा छ बुझा छ नि त हामी बिच के छ भनेर. सो एसोसिएट हुने मान्छेलाई चाहिँ त्यो डाउटै हुन्छ क्लियरली के, क्रिस्टल क्लियर. बाबा हजुरको ड्याडी चाहिँ एज अ कलाकार, एज अ डिरेक्टर, एज अ डिरेक्टर उहाँको जुन एक्सपिरियन्सहरू छ यताउतिहरू छ, एकदमै एकदमै नलेजेबल चाहिँ हुनुहुन्छ. बाबा कि साथी? ड्याडी, ड्याडी इज ड्याडी. सन्तानको लागि लाइक आमा बाबा चाहिँ साथी जस्तो पनि हुनुपर्छ. हुनुहुन्छ, मेरो ड्याडी फ्रेन्ड जस्तै हुनुहुन्छ, बट एट द एन्ड अफ द डे ड्याडी इज ड्याडी भने जस्तै, बट एकदमै मेरो त एकदमै सपोर्टिभ हुनुहुन्छ ड्याडी एन्ड मम, लाइक उहाँहरू त मेरो ब्याकबोन जस्तै हो क्या, जे परे पनि मम्मी ड्याडी भन्ने हो क्या. सो जब भन्नु हुन त तपाईँको अलरेडी दिदी हुनुहुन्थ्यो अस्ट्रेलिया, कति मिस हुन्थ्यो त्यो बाबा र मम्मीको त्यो साथ अस्ट्रेलिया पुगेपछि चाहिँ? यसमा चाहिँ होइन, मैले के थप्न चाहन्छु भन्दा, दिदी भिनाजु भान्जी हामी सबै मिलेर फेस्टिभल्सहरू सेलिब्रेट गरेर आउँथ्यौँ, मम्मी पापा पनि इयरमा आइरहेको, तर एउटा इन्स्टेन्स चाहिँ मलाई याद छ क्या, 2020 कुरा हो, लकडाउनको बेला आउन पाइसेन होइन, दसैँको बेला हामी जान पाएन, उहाँहरू आउन पाइसेन, यस्तो शून्य भएको थियो, यस्तो शून्य भएको थियो, मनमा त त्यो हलो जस्तो भयो क्या, हलो हुन्छ नि केही पनि भित्र केही नभएको त्यो, त्यस्तो भएर मन भारी, नट ओन्ली मी, मेरो दिदी मेरो बिनाजु मेरो भान्जी हामी त्यो थिँदै थिएन क्या, त्यो भाइब्सै थिएन, जस्तै अब दसैँ भन्छ दसैँको भाइब्स आउनु पऱ्यो नि त, भाइब्सै छैन होला आज दसैँ हो र कि यस्तो, यो विरक्त लाग्दो दिन जस्तो भएको थियो. जति ठुलो संसार होस् जतिसुकै सुखको सहर किन्नुहोस् होइन, आमा बाबाको साथ बिना चाहिँ खल्ले हुँदो रहेछ, खल्लो एकदम खल्लो हुन्छ, त्यो चाहिँ फिल भयो भयो भयो, एकदमै एकदमै खल्लै फिल हुन्छ, विरक्त लाग्दो रहेछ यस्तो, स्पेसली अब चाडबाड फेस्टिभल्सहरूमा चाहिँ एकदमै धेरै हुन्छ है, त्यो त पक्कै अब यहाँले त्यो महसुस गर्नु नै भएको होला. मैले त एउटा दसैँ मनाएर, मैले त अस्ट्रेलिया गएँ, दसैँ नै एकचोटि मात्र मनाएछु, एक वर्ष मनाएन भनेर यस्तो भन्छ, सो नो कमेन्ट्स. अघि नै हामी सुरुमा भयो नि त, मेरो अगाडि तपाईँको थोरै हुनसक्छ, तपाईँ अगाडि उहाँको थोरै हुनसक्छ, त्यही भएर मैले भने ठिकै छ ठिकै विचार, आर्यन एक वर्ष दसैँ मनाउनु पाएन, मनाउनु त मनाएको हो, राम्रोसँग नमनाएको. थ्याङ्क यू सो मच, थ्याङ्क यू सो मच फर हेल्प, धन्यवाद. तपाईँको सुन्दर मुहारको सुरक्षा कवच M Plus Professional. Your beautiful hair with YouTube hair oil.